श्री परमात्मने नमः। तमेव माता च पिता तमेव बन्धुश्च सखा तमेव विद्या द्रविडं तमेव सर्वं मम देव। नमस्कार। जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूलाई मेरो एकदमै धेरै शुभकामना र सम्झना छ। अनि मलाई अलिकति सन्चो भएन अस्ति बेलुकादेखि, हजुरहरूसँग माफी चाहन्छु। किनभने म स्ट्याटस चाहिँ लेखिरहेको थिएँ, बोल्न अलिकति गाह्रो पनि भइराखेको छ अझै पनि। र आजको दिन जन्मदिन जसले मनाउनु भएको छ, जन्मदिनको एकदमै मङ्गलमय शुभकामना भन्न चाहन्छु र शुभकामना ह्यापी बर्थडे भन्न चाहन्छु। र आजको दिन बिरामी हुनुहुने सम्पूर्णलाई आजको दिन भन्दा पनि यो अगाडिदेखि नै बिरामी हुनुहुन्छ उहाँहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र भगवानसँग प्रार्थना पनि मेरो सदैव यही नै छ। र जो आज यात्रा पनि गर्दै हुनुहुन्छ भने विचार गरेर हिँड्नुहोला। यो बेलाको समय भनेको पानी परिरहेको छ, गड्याङगुडुङ चट्याङ परेर पनि कोही मान्छे मरिरहेको खबरहरू आइरहेको छ। त्यसैले बाटोमा हिँड्दा अलिकति धेरै नै सोचेर हिँड्नु होला, म अनुरोध गर्न चाहन्छु। र मलाई सन्चो नभए तापनि हजारौँ म्यासेजहरू आएको हुनाले अत्यन्तै गाह्रो भएको कारणले गर्दाखेरि त्यो रिप्लाई गर्न सकिनँ, माफ गर्नु होला। जसले पठाउनु भएको छ उहाँहरूलाई थाहा छ, केही मात्रामा रिप्लाई त गरेको हो, तर सबै नै सकिनँ मैले। र यो विश्व सङ्कटमा भइराखेको छ कोरोनाको कारणले गर्दाखेरि विश्वभरि धेरै मानिसहरूले ज्यान गइसकेको छ। लगभग हजुरको 1,60,70,80,000 कति हजार हो, मैले अहिले त गिन्ता हेरेको छैन। एकदमै दुःख लागिराखेको छ र उहाँहरूको कसैले पनि मृत्यु देखेको हुँदैन रे होइन, नसोचेको घटना घट्न पुग्यो। एउटा रोगलाई त डाक्टरले औषधिले कन्ट्रोल गर्न सक्छ नि, हरेक रोगलाई, तर यो जैविक हतियारलाई कसले पनि कन्ट्रोल गर्न सकिँदैन र सकेको पनि छैन। वास्तवमा अझै 2-4 महिना ध्यान दिनु होला र ख्याल गर्नुहोला। र 2020 भरि चाहिँ नराम्रो साल पनि हो, यसले धेरै मानिसहरूलाई समस्या गराउँदछ र अलिकति सङ्कट पनि गराउनेछ। र केही देशहरू भोकमरीमा पनि जानेवाला छन् भने नेपालमा पनि केही समस्या पनि आइराख्नेछ। मैले 1 गते पनि एउटा स्ट्याटस लेखेको थिएँ र त्यो पनि हजुरहरूले हेरिसक्नुभयो होला। र बारम्बार मैले लाइभमा पनि भन्ने गर्छु। र अहिले फेरि भन्नुहुन्छ भने कोरोनाभन्दा अर्को भाइरस हाम्रो देशमा त्यत्तिकै छँदैछ वर्षौँदेखि। त्यो भाइरसले गर्दा देशका राजनीतिक दलका नेताहरूलाई ठुलो सङ्कट आउनेवाला छ, आइरहेको छ। मैले बारम्बार भन्ने नै गर्थेँ, हुन त हाम्रो कुरा कसले सुन्ने हो र होइन। त्यसले गर्दा जो हुनुहुन्छ हजुरहरूलाई नै थाहा छ, धेरै भनिराख्न पर्दैन। म कुनै नेता चाहिँ होइन, कुनै देशको ठुलो मान्छे पनि होइन। म एउटा सामान्य हो। मैले देखेको यसो अलौकिक तरिकाले देखे जति आए जति भनिहाल्न मन लाग्ने अलि छुच्चो प्रवृत्तिको मान्छे नै परे र यसले चाहिँ सङ्कट ल्याउनेवाला छ। तर केही सङ्कट केही परिवर्तन, त्यस कारणले गर्दा परिवर्तन आउनेवाला साल हो यो 77 साल। त्यस कारणले कुरौँ पर्खौँ भन्न पनि चाहन्छु। धेरैजनाले मलाई राजा मात्रै आउने भविष्यवाणी गर्नुभयो, स्ट्याटस म्यासेज लेख्नु भएको छ। प्लिज फेरि मलाई चाहिँ तपाईँहरूले राजावादी चाहिँ नबनाइदिनुहोस् न। म सबैवादी हो, म सबैलाई माया गर्छु, तर म राजालाई चाहिँ मैले पुज्ने देवताको रूपमा मानेको छु। त्यस कारणले त्यो मेरो इच्छा र चाहना हो। मैले भगवान मान्ने, मैले पूजा गर्ने, त्यो मेरो इच्छा हो। कसैले मलाई रोकथाम गर्ने ऊ पनि होइन, बाध्यता पनि छैन, मेरो कुरा हो। त्यस कारणले गर्दाखेरि नरिसाइदिनु होला। म सबैवादी हो। म पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पनि राम्रै रूपमा सङ्गत गरेको छु। कमला पन्त पूर्व मन्त्री, उहाँसँग पनि सङ्गत छ। धेरै हजारौँ नेताजीहरूसँग छ, अरू कतिको त नाम पनि भन्न नमिल्ला। 10-12 वर्ष अगाडि नै भेटेर सल्लाह सजेसन दिएको हो र कतिपय युवा नेताहरूसँग पनि कनेक्सनमै छु र मैले देखेको सल्लाह र सुझाव दिएकै छु। कतिले त हो नि भन्छन् भने कतिले त
मलाई अलिकति कुरा काट्छन् नै। ठिक छ, कसैले कुरा काट्यो भनेर दुखी पनि हुन्न, कसैले मलाई डाइलेक्ट दियो भनेर रुने पनि बानी छैन। किनकि माओवादीहरू सङ्कटको अवस्थामा बन्दुक बोकेर जङ्गलमा हुँदा पनि म भन्दै हिँड्थेँ, भविष्यवाणी गर्दै हिँड्थेँ। आखिर जस्ताको तस्तै भइ नै राखेको छ। त्यस कारणले गर्दाखेरि म को हुँ, म के हुँ, धेरैजनाले दर्जनौँ वर्ष अगाडि चिनिसक्नु भएको छ। फेरि कुनै पनि परिचय दिइराख्नु जरुर पनि छैन। त्यस कारणले गर्दाखेरि र भक्तजनहरूले पनि 10-12 वर्षदेखि फेसबुकमा पनि देख्नु भएको होला, मैले भनिराख्न पर्दैन। अब त्यहाँभन्दा अगाडि रेडियो हुँदी सुन्नुभयो होला, पत्रिकामा देख्नुभयो होला। कति त अभाव थिए, कति रेडियोहरू थिएनन्। हामीले थाहा पाउँदा पनि केही रेडियोहरू थिए, 2-4वटा। अहिले त धेरै एफएम रेडियोहरू छन्, तर त्योभन्दा बढ्ता फेसबुकले जानकारी गराएको छ र युट्युबरको माध्यमद्वारा हामीले हरेक कुराहरू थाहा पाएका छौँ। त्यस कारणले गर्दा परिचय धेरै दिनु नपर्ला भन्दै, जसले भविष्यको चिन्ता गर्नुभएको छ, देशको चिन्ता गर्नुभएको छ, ठिक छ, भविष्यको चिन्ता गर्नु नि, देशको चिन्ता गर्नु नि उस्तै कुरा हो। कसैले पनि तपाईँलाई भाग्य परिवर्तन गराउन सक्दैन। मैले पनि तपाईँको भविष्य परिवर्तन गराउन सक्दिनँ। धेरै विश्वास पनि नगर्नु होला। मैले त तपाईँलाई देखेको सल्लाह मात्रै दिने हो, मैले जे देखेँ त्यो भनिदिने हो र कसैले पनि भाग्य परिवर्तन गराउन सक्दैन। र कुनै तुनामुना गर्नेवाला नो विश्वास लाग्दैन मलाई। यस्तो कुराको पनि विश्वास नगर्नु होला। र फेरि मैले भने धर्मशास्त्रकै विश्वास नगर्नु भनेको चाहिँ होइन है, ज्योतिषहरूको पनि विश्वास नगर्नु भने पनि छैन नि, फेरि नरिसाउनु चाहिँ। र मेरो पनि विश्वास नगर्नु भने पनि होइन, फेरि बिचारा कन्फ्युज हुनुभयो होला हजुरहरू। तर किन भनेको कुरा पुगिराखेको होला त, होइन, किन भइराखेको होला त, केही न केही त शक्ति छ भन्ने पनि तपाईँहरूलाई मनमा लाग्छ। धेरै त बोल्नु नपर्ला होइन। त्यस कारणले गर्दा तर चाहिँ तन्त्रमन्त्र होइन, यस्तो हुन्छ नि, भविष्यवाणी गरेर केही हुने भन्ने चाहिँ होइन। तर गलत बाटोमा लाग्न लागेकोलाई सजेस्ट र सल्लाह, यो गर, यो बाटो राम्रो, तिम्रो लकी नम्बर यो, तिम्रो जिन्दगीमा यो हुन्छ भन्दा त जे लेखेको छ त्यो चाहिँ भन्ने हो, तर जे हुँदैन त्यो भन्ने चाहिँ होइन है त। त्यसमा विश्वास बिल्कुल नगर्नु होला भन्दै, धेरैजना पत्रकारहरूले पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि मेरो स्वागत गर्न चाहन्छु म। राम्रो पत्रकारहरूले हेर्दै हुनुहुन्छ, कोही समाचार वाचिकाहरू, कोही राम्रो कार्यक्रम सञ्चालक पत्रकारहरूले पनि हेर्दै हुनुहुन्छ। उहाँलाई दर्शन छ, पुरानो पत्रकारले हेर्दै हुनुहुन्छ। र विभिन्न मेरो चाहिँ साथीभाइ, इष्टमित्र, अङ्कल आन्टी, दिदी बहिनी, दाजुभाइ सम्पूर्णले हेर्दै हुनुहुन्छ। हजुरहरूलाई मेरो फेसबुकमा स्वागत गर्न चाहन्छु। र भर्खरै पहिलोचोटि हेर्दै हुनुहुन्छ, के हो, कसो हो, कस्तो मान्छे हो, के हो जस्तो लाग्छ भने चाहिँ नि नबिर्सिनुहोस् ल फेसबुकमा फलो गर्नलाई। र अब चाहिँ हजुरहरूले फोटो पठाउनुहोस् होइन, मलाई साह्रै गाह्रो भयो कसरी तपाईँहरूलाई सुनाउँ। अस्तिको दिन राति चाहिँ म त्यतिकै फेसबुक पनि चलाइरहेको थिएँ। अलिकति मेरो मम्मीलाई पनि सन्चो नभएको कारणले एउटा औषधि अलिकति कमै गरौँ न त भनेर कम खानुभएको, मम्मीलाई गाह्रो भयो। अनि मम्मीलाई उठाउन भनेर गएको, मै बेहोस भएँ। मलाई अगाडिदेखि नै सन्चो पनि थिएन। तपाईँहरूसँग लाइभ लिए पछाडिको कुरा हो, तर 2, साढे 2, 3 बजे यस्तै बेलाको हो। मेरो आँखामा एकदमै कालो बादल लाएर चाहिँ पुरै मैले केही थाहा पाइनँ। अनि मेरो बहिनीले थाहा पाएर, अब मम्मी त बिरामी नै भइराख्नु भएको थियो। अनि पानी खनाएपछि मलाई हल्का भएको छ, तर म धेरै चाहिँ बोल्न सक्दिनँ। मेरो बोलीमा पनि हजुरहरूले महसुस गरिसक्नुभयो होला। र हजुरहरूका म्यासेज मैले धेरै त्यो भाइबरमा पनि एकदमै हुन्छ नि, त्यो धम्की डाइलग दिएर 1-2 जना भाइ बहिनीहरूले म्यासेज लेख्नु भएको छ। सरी, मलाई मेरो शरीर हो, कसैले बनाइदिएको शरीर, फलामको शरीर होइन, ढुङ्गाको पनि होइन। बोट बिरुवामा पनि मल पुगेन, पानी पुगेन भने मर्छ। म त मान्छे हो। त्यसले गर्दाखेरि हजुरहरूले यति बुझ्नुपर्छ, मेरो पनि जिन्दगी हो। त्यसैले मलाई टचर चाहिँ नदिनु होला। बिल्कुल हजुरहरूका धेरै नराम्रो म्यासेजहरू मैले हेरेँ भाइबरमा, यस्तो उस्तो रिप्लाई नदिने। बाफरे, मलाई कति गाह्रो भएको छ तपाईँलाई थाहा छ त। त्यो कुरालाई पनि मनन गर्नु होला है प्लिज। म पनि मान्छे हो। जति बेरै फेसबुक, जति बेरै लाइभमा बोल्ने कति गाह्रो छ, कति शक्ति हानि हुन्छ भन्नुहोस् त। एउटा डक्टरले, एउटा जस्तो पनि व्यक्तिले बोल्न कति हिचकिचाउँछ, बोल्न कति गाह्रो हुन्छ घाँटीलाई होइन, शरीरलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले मलाई सिकाइराख्नु पर्दैन। मैले देखेको म्यासेजलाई रिप्लाई दिन्छु।
त्यसमा पनि धेरै दिएको छु के नसुतिकन। त्यो कुरा त तपाईँहरूले महसुसै गर्नुभएको होला। र कसले पनि यति धेरै साथ दिएर फेसबुकलाई नै जिन्दगी दिएर चाहिँ बस्दैन र हजुरहरूलाई मैले साथ चाहिँ धेरै दिएको छु र नरिसाइदिनु होला। मलाई पनि धेरै मानिसहरूले राम्रो कुराले म्यासेज लेख्दैनन्, नराम्रो तरिकाले पनि लेख्छन्। सधैँ मान्छेको दिमाग एकै तरिकाले चल्दैन, कति बेला रिस पनि उठ्छ होइन। त्यस कारणले गर्दा गाह्रो पनि हुन्छ। नरिसाइदिनु होला, म कुनै बेला रिसाएछु भने पनि माफ गर्नु होला। र अब चाहिँ मलाई फोटो पनि पठाउनु भएको छ पक्कै पनि। र जसले लाइभ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई मेरो फेसबुकमा स्वागत गर्न चाहन्छु। र यो सँगै मेरो माता सविता आचार्य युट्युब च्यानल छ, त्यहाँ मैले अहिले त भिडियोहरू केही पनि छैन राखेको, लगभग भएको चाहिँ सब्सक्राइब गरिदिनु होला माता सविता आचार्यको। अनि मलाई नोटिफिकेसन पनि आउँछ। मलाई अलिकति हल्का भएपछि म पुरै लाइभ भिडियोमा पनि आउँछु होइन, आउने नै छु। अब 1-2 चोटि अडियो लाइभमा पनि भनिदिने छु। सकेभर हजुरहरूको लागि ज्यान दिनेछु। मैले आजसम्म दिएकै छु। विदेशमा हुने दुःखी दिदीहरूलाई पनि कहाँ हुन्छ, राजदूतलाई भनेर हुन्छ कि मन्त्रीलाई भनेर हुन्छ कि मैले त्यहाँ सजेस्ट पुर्याएको छु, हेल्प गरेको छु र धेरैजनाले मर्न लागे भन्दा सहयोग गरेको छु। कोही रुँदै फोन गर्नुहुन्छ, उहाँहरूलाई मैले बोलिदिएर 2-4 शब्दले सहयोग गरेको छु। मेरो त्यो नै ठुलो कुरा हो। मैले अरू केही पनि गर्न सक्दिनँ, किनकि सामान्य मान्छे हो म। मैले रोएकोलाई हँसाएको छु, त्योभन्दा ठुलो कुरा अरू केही पनि हुन सक्दैन। म अहिले कति गाह्रो भइराखेको छ, मलाई डक्टरले सल्लाह दिनु ठुलो धर्म हो, डक्टरलाई भगवान मान्छु म। त्यस कारणले गर्दा हजुरहरूले यति बुझिदिनु होला, मेरो पनि मान्छेको शरीर हो है। प्लिज, मलाई धेरै धम्कीको म्यासेजहरू आएको छन्। तर एकातिर मानिसहरू तनावमा छन्, अर्कोतिर आफ्नो भाग्य हेरिदिएन, मेरो म्यासेज चेक गरेन भनेर तर्साउनेहरू धेरै छन्। त्यसैले तपाईँ तर्साउनेहरू धेरैलाई त ब्लक गरिदिइसकेँ मैले। तर कसैले तर्साएर तर्सिने मान्छे चाहिँ म पक्कै होइन। जस्ता तस्ता डनसँग पनि डराइन म भनेपछि हजुरहरू त मानव हो। तर मलाई एउटा चिजसँग चाहिँ डर लाग्छ, बाघसँग चाहिँ डर लाग्छ। त्यही हो, अरूसँग मलाई डर लाग्दैन। र अब चाहिँ म लागेँ है त हजुरहरूको सके जति हेर्छु। मलाई ढाडको पनि समस्या छ। र अर्को कुरा चाहिँ म बिरामी छु, मैले तपाईँलाई सुनाइ पनि सकेँ। र युवराज थापाले मलाई म्यासेज पठाउनु भएको छ, नयाँ म्यासेज छ। मैले रिक्वेस्ट पेन्डिङबाट 2016मा पठाएको म्यासेज आज बल्ल देख्दैछु। जुलाई 23, 2016 10:52 PM पठाउनु भएको रहेछ। उहाँ हेर्नुहोस्, अब कम्ती गाह्रो छ। युवराज थापाको 2016को म्यासेज बल्ल देख्दैछु भनेपछि बुझ्नु होला। दर्शन माताजी, मैले हजुरको नम्बर मलाई हजुरको नम्बर सेन्ड गरिदिनुहोस् न। कति खोजेँ, कतैबाट पाउन सकिनँ भन्नुभएको रहेछ। पहिल्यै उहाँको म्यासेज पढेँ र अहिले फेरि माताजी मेरो नाम युवराज हो, अहिले मलेसियाबाट भन्नुभएको छ। र मलाई मेरो फेसबुक नम्बर कहाँ ब्लक छ, बन्द छ मेरो फेसबुकको नम्बर। 3 महिनादेखि मैले मोबाइल अफ गरेको छु, मलाई त्यति सन्चो नभएर। र फेसबुकको नम्बर मेरो बन्द छ है। प्लिज कमेन्ट गर्नुभएको छ कसरी ब्लक हुन्छ र मेरो नम्बर त्यही नै नम्बर हो, ब्लक हुनै सक्दैन। र मेरो नम्बरमा चाहिँ मैले अन गर्न साथ हजारौँ म्यासेजहरू आउँछन् अनि मोबाइलै ह्याङ हुन्छ। अनि मलाई अब सन्चो पनि छैन, उठाएर बोल्न म सक्दिनँ। त्यस कारणले गर्दा है त नरिसाउनु होला। मेरो आफन्तले पनि मलाई कल गर्न पाउनु भएको छैन, त्यो नम्बर अफ भएको कारणले। मैले यही फेसबुकबाटै मैले सल्लाह लिएको छु, के छ कसो छ खबर बुझेको छु। मैले मोबाइल चाहिँ मेरो ब्लक छैन, सरी नझुकिनु होला। मैले 1 गते पनि खोल्न बिर्सेछु, त्यस कारणले गर्दा माफी चाहन्छु। र मेरो नम्बरबाट धेरैजनालाई कल गर्न मन छ नि मलाई पनि होइन। मैले अफ गरेर के पाउँछु र, तर सन्छ बाध्यताले है त, त्यस कारणले गर्दा। र युवराज थापाले हेरिदिनु पर्यो भन्नुभएको छ। तपाईँको ठिकै देखिन्छ, तपाईँले पनि खानपानमा अलिकति ध्यान दिनु होला। नयाँ काम पनि गर्न सक्ने यो देखिन्छ तपाईँको पछिल्लो उसमा। व्यापार व्यवसाय पनि हुनसक्छ। र तपाईँले खानपानलाई चाहिँ शुद्धता भएन, खानपानलाई ध्यान दिनु होला। अर्को कुरा, आर्थिकमा पनि तपाईँको आर्थिक लेनदेनले पनि तपाईँलाई समस्या गराउनेछ र अलिकति कष्ट बेहोर्नुपर्छ। र म्यारिड लाइफ सम्बन्धी पनि
ध्यान दिनुहोला, अलिकति सङ्कटै देखिन्छ है त। धन्यवाद तपाईँलाई युवराज थापा, धन्यवाद तपाईँलाई। र हरि श्रेष्ठले पनि माताजी म नेपाल आएर हजुरलाई भेट्छु नि, नमस्कार भन्नुभएको छ। उहाँले पनि मलाई फोटो पठाउनु भएको छ। तपाईँको पनि पेटको समस्या आउँछ, तपाईँले गर्दै गरेको कामबाट अवरोध आउन सक्छ, विदेशको योग छ, विदेशमै हुनुहुन्छ होला। साथीभाइ क्षेत्री ब्राह्मणको सङ्गत गर्नुहोला र आफूले गरेको काम लगानीमा तपाईँलाई एकदम फल चाहिँ आउने छैन, बिजनेसहरूबाट समस्या आउँछ, नगर्नुहोला। मायालु खत्री कान्छुले पनि माताजी मेरो पनि बताइदिनुहोस् न, धेरै दिनदेखि मैले फलो गरिराखेको छु भन्नुभएको छ। र मायालु खत्री कान्छाको फोटो चाहिँ छैन है त। अनि सदीक्षा थपलियाले पनि के छ हजुरको खबर भन्नुभएको छ। अनि नमस्कार भन्नुभएको छ। अनि हेमराज सेनले पनि भिडियो कल गर्नुभएको छ, प्लिज म यता लाइभमा बिजी छु। र नयाँ हुनुहुन्छ भने मेरो फेसबुकमा फलो गर्नुहोला प्लिज है त। पुरानो हुनुहुन्छ भने त फेरि गर्दा फेरि अनफलो होला होइन। नयाँ भर्खरै हेर्दै हुनुहुन्छ के हो कसो हो जस्तो लाग्यो भने चाहिँ प्लिज फलो र सेयर पनि गरिदिनुहोस् है। सेयर गर्नु, जति सेयर गर्नुहुन्छ हजुरहरूको भविष्यवाणी गरिदिनेवाला छु। देखे जति कुरा, एक दुईवटा कुरा पुरै होइन। अमिता कार्की खड्काले पनि माताजी सन्चै हुनुहुन्छ भन्नुभएको छ। उहाँले 2014-15देखि उहाँले म्यासेज गर्नुभएको रहेछ। बाफ्रे, 2015 अगस्तदेखि मलाई म्यासेज गर्नुभएको रहेछ। म उहाँको म्यासेज भर्खरै देख्दैछु। अमिता कार्की खड्का हुनुहुन्छ, उहाँले धेरै पटक मलाई म्यासेज पठाउनु भएको रहेछ। दर्शन माताजी लाइभबाटै भनिदिनुहोस् न उहाँको भन्नुभएको छ। जसको पठाउनु भएको छ हेल्थमा समस्या आउँछ, म्यारिड लाइफमा पनि अलिकति सङ्कटै देखिन्छ, ध्यान दिनु होला। सोमबारको व्रत बस्नुपर्छ, त्यति व्रत तीर्थ बस्ने खालको चाहिँ देखिएन र अलिकति ध्यान दिनु होला। अलि यसबारेमा चाहिँ अलिकति प्रब्लमै आउनेछ। फोटो केमा पठाउने होला भन्नुभएको छ। फोटो चाहिँ म्यासेन्जरमा पठाउनु होला हजुरहरूले। फोटो चाहिँ म्यासेन्जरमा पठाउनु भयो भने म्यासेन्जरबाट तपाईँहरूले फोटोबाट हेराउन पाउनुहुनेछ। र अमिता कार्की खड्काले पक्कै पनि सुन्नुभयो होला। अनि प्रकाश ओलीले पनि माताजी मेरो पनि भनिदिनुहोस् न भन्नुभएको छ। उहाँको श्रीमतीको, तपाईँको श्रीमतीलाई त अलिक समस्या आउँछ, अलिक चिन्ताको बिरामी पनि देखिन्छ। मान्छेले चिन्ता गरेपछि पनि मान्छेहरू बिरामी हुन्छ, तर कतिपय कोही कामले कोही चिन्ताले होइन, चिन्ता चाहिँ देखिन्छ है। सुमन राज खड्काले पनि नमस्कार, मेरो पनि हेरिदिनु पर्यो भन्नुभएको छ। मलाई फोटो छैन। शिशिर अधिकारी CCRले पनि उहाँले पनि मलाई फोटो पठाउनु भएको छ। माताश्री नमस्कार, मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँलाई पनि व्यक्तिगत काम फाप्दैन भाइ, सुन्दै हुनुहुन्छ होला, पत्रकार हुनुहुन्छ तपाईँ। मसँग पनि अन्तर्वार्ता लिन आउनुभएको थियो, राम्रो लाग्छ, तर भविष्यवाणी चाहिँ हेरेको थिएन। तपाईँलाई सोमबार शुभबार हुन्छ, अलि पारिवारिक केही चिन्ता जस्तो पनि आउन सक्छ। पैसाको योग राम्रो छ, 42 आफ्टर एकदमै राम्रो छ। त्यहाँभन्दा अगाडि 32 अनि 36 छैन, त्यस्तो समय छ राम्रो। 38 नराम्रो छ। धन्यवाद है, पछि भेटौँला। ह्याप्पी न्यू इयर भाइ, धन्यवाद भाइ। अनि कुलेन्द्र टन्डनले पनि मलाई माताजी म कुलेन्द्र टन्डन हो, नयाँ वर्षको शुभकामना भन्नुभएको छ। तपाईँको पनि खानपानमा टन्डन दाई खानपानमा सुधार्नु होला। मलाई दिदी भन्नुभएको रहेछ, ठिकै छ, मैले पनि दाई भने तपाईँलाई। र तपाईँले गरेका योजनाहरू अलिकति सफल भएर जाने देखिँदैन, अलिक समस्याहरू पनि आउन सक्छ। पैसा चाहिँ राम्रो कमाउनुहुन्छ, खाडीमा भए पनि कमाउनु नै भएको छ। खासै सुख नै लाइफ देखिन्छ, खासै ठुलो सङ्कट पनि आउँदैन। दिल्ली राज राजु KCC भन्नुभएको छ। माताजी मेरो पनि हेरिदिनुहोस् न, नमस्कार, मेरो पालो कहिले कतिखेर आउँछ होला भन्नुभएको छ। तपाईँको पनि पेटको समस्या आउँछ भाइ होइन, देश विदेशकै योग छ। अहिले कता हुनुहुन्छ कुन्नी,
देश विदेशै देखिन्छ, खाडी मुलुकको योग देखिन्छ। छोराछोरीबाट ठिकै छ, तपाईँको खासै नराम्रो पनि हुँदैन, राम्रो पनि हुँदैन। सुमनराज काजीले पनि मेसेज गर्नुभएको छ। सुमनराज खड्का काजी, मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। यो फोटोबाट फोटो भयो नि भाइ, मलाई प्रत्यक्ष फोटो पठाउन ल। सुमित्रा देवकोटा शर्माले पनि नमस्कार हजुर भन्नुभएको छ र कता हजुरलाई भेट्न आउने होला पनि भन्नुभएको छ। अस्ति नै 2019मै पठाउनु भएको रहेछ। एउटा फोटो पठाउनु भएको छ। यो फोटोमा अलिकति समस्या देखिन्छ, स्वास्थ्य स्थितिमा पनि ध्यान दिनुपर्ने देखियो, अलि ख्याल गर्नु होला। यो बच्चाको फोटो अलि क्लियर पठाइदिनु होला न मलाई है। कुलेन्द्रले धन्यवाद भन्नुभएको छ, धन्यवाद, सेयर गर्नु होला। जसको हेराइसकेको छ सेयर गर्नु होला। सुमित्राले मेरो छोरीको पनि हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको छोरीको चोटपटकहरू समस्या आउन सक्छ, अलिकति ध्यान दिनु होला। सन्तानमा अलिकति नोक्सान घाटाहरू बेहोर्नुपर्छ सुमित्रा देवकोटा, अलि के कसो हो पनि। अनुप कणेलले पनि नमस्कार माताजी, म दुखीको बारेमा के भन्नुभयो सरी है, ओके दाँत दुखेको छ भन्नुभएको रहेछ। ओके, मेरो दाँत दुखेको बेला पठाउनु भएको रहेछ, सरी हो 2017मा पठाउनु भएको रहेछ। उहाँले फोटो पठाउनु भएको छ। अनुप कणेल, मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। अनुप कणेलको पनि देश विदेशको योग छ। कहाँ हुनुहुन्छ, खानपान सुधार्नु होला, शुद्ध चिज खानुभयो भने राम्रो, भविष्य त राम्रै छ, हावामा पैसा कमाउने खालको छ, अरू खासै त्यस्तो नराम्रो देखिँदैन। साथीभाइलाई चाहिँ सुधार्नु होला तपाईँले पनि। सङ्गीता छेत्रीले दर्शन हजुर भन्नुभएको छ। दर्शन, यो फोटो पनि मेकअपवाला भयो, मेकअप नभएको फोटो पठाउनु होला। ओके, धेरै म्यासेजहरू आयो त। भर्खरै नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ फलो गरिदिनु होला प्लिज, अनि सेयर पनि गरिदिनु होला है त। नयाँ जहाँबाट हेर्दै हुनुहुन्छ सेयर फलो गरिदिनु होला। मिना MEENA, मिना माताजी मेरो बाबा आमाको भन्नुभएको छ। तपाईँको बाबा आमाको पनि राम्रो छ, स्वास्थ्य स्थितिमा चाहिँ अलिकति ख्याल गर्नु पर्यो। अरू त्यस्तो खराबी देखिँदैन, खासै दुःख गरेर हिँड्न पर्दैन, घरमा मम्मीको हातबाट कारोबार गर्ने। अरू ठुलो समस्या चाहिँ व्यक्तिगत हेर्नुपर्ने हुन्छ। निरज यात्री तेजले पनि मेरो नि माताजी हेरिदिनुहोस् न भन्नुभएको छ। यो तपाईँको पनि अलि स्वास्थ्यमा ख्याल गर्नु पर्यो, स्वास्थ्यमा ख्याल गर्नु होला है। सन्तानको बारेमा अब त्यो परिवारकै मलाई फोटो पठाउनु पर्छ। पढाइको क्षेत्रलाई ध्यान दिनु होला। अमिताले नेपालमै हुँदाखेरि राम्रो हुन्छ, विदेश फाप्दैन। अमिता अघि पनि भनिदिएको थिएँ मैले। जनक राणा मगरले पनि मलाई अगाडि त धम्कीको म्यासेज पठाउनु भएको रहेछ। भाइ अलिकति सकारात्मक सोच्नु होला है प्लिज। म कुनै देशको नेता होइन है, नेतालाई गाली गर्नुहुन्छ भने घरमा आएर सक्नुहुन्छ भने, तर सार्वजनिक मान्छेलाई गाली गर्ने काम बन्द गर्नु होला। जनक भाइ, जनक राणा थापा मगर, ओहो मलाई त ठुलो आरोप लाउनु भएछ। उहाँले ठुला नेताको मात्रै भविष्यवाणी गर्ने भनेको छ र त्यस्तो आरोप चाहिँ मलाई प्लिज नलाउनु होला भाइ। कहिलेकाहीँ नि मन नपरेको मान्छे पनि आफ्नो हुन्छ नि, फेरि याद गर्नु होला। अहिले चाहियो कि चाहिएन माताजी, अलिकति सोचेर गर्नु होला। म सबैलाई हेर्ने हो, ठुला हेर्ने, ठुला त्यस्तो त मेरो बानी नै छैन, मलाई मन पर्दैन। म सर्वसाधारणलाई हेरिरहेको छु। कुन चाहिँ ठुलाको हेरेर देख्नुभयो र अहिले देख्नु भएको छ? अहिले भर्खर ठुला मान्छेको हेरेको। मेरो लागि सबै मान्छे समान हो। तपाईँको मनमा अलि धमिलो छ है, साबुन पानीले पखालेर पनि हुँदैन है। फेरि अलिकति मन आत्मा एकदमै पखाल्नु होला। र तपाईँलाई अहिले मैले त्यसरी आरोप लगाएँ भने मारिसक्नुहुन्थ्यो होला। अरू धेरै म्यासेज लेख्नु भएको छ, मैले पढिनँ किनकि भक्तजनलाई पनि गाह्रो हुनसक्छ। र अर्को कुरा, दशाको रहछन् तपाईँको पनि भनिदिनै पर्यो, अब मन परि लेखेर भने पनि होइन। खानपान सुधार्ने जनक राणा मगर भाइ, क्षेत्री ब्राह्मणको सङ्गत गर्ने, दुःख कष्ट त हुन्छ नै,
33 वर्षभन्दा उँभो गरेर राम्रो हुन्छ यति भनिदिएँ। अरू डिटेल्समा मेरो रुल्स रेगुलेसनमा चल्ने, मलाई पनि सबैको काम फ्रीमा कहाँ भन्न सक्छु र, गाह्रो छैन। अनि खानु पऱ्यो नि हजुर, मैले पनि कसले दिन्छ, हजुरले दिनुहुन्न, मेरो पनि काम हो, हस्पिटल जानु पऱ्यो, 80,000 एकैचोटि उपचार गर्न लाग्छ होइन, हरेक छ नि त, घरको लोन ऋण सारा कुरा छ नि। अब भन्न मात्रै मान्छेलाई सजिलो छ। म अस्ति बिरामी भएर केही भएको भए भन्नुहोस् त, कस्तो सङ्केत, कस्तो गाह्रो भएको होला, अब त्यो सम्झिनु न। त्यस्तो त अब यो यति धेरै कमजोरी छु म। अनि तपाईँहरूले मलाई तनाव चाहिँ नदिनु होला। दिलीप राज राजु माताजी हेरिदिनु न भन्नुभएको छ। मैले अघि भनिदिइसकेँ भाइ तपाईँको है, सुन्नुहोस् अनि सेयर गर्नुहोस् ओके। जेङ शेर्पाले पनि माताजी मेरो हस्बेन्डको पनि हेरिदिनुहोस् न भन्नुभएको छ। श्रीमान श्रीमतीको राम्रै हुन्छ, ठिकै छ। 2077 साल तपाईँको राम्रो योग छ, मन राम्रो छ तपाईँको। जेट एयन्जङ शेर्पा भन्नुभएको छ। यो नाम पनि विभिन्न छ कि त्यही भएर गाह्रो। ठिक छ तपाईँको। सवित्रा आचार्य गुरगाईले पनि माताजी मेरो छोरा र छोरीको भविष्य हेरिदिनुहोस् न नमस्कार भन्नुभएको छ। यो छोराको फोटो पठाउनु भएको होला। यो छोराले खानपान सुधार्नुपर्छ। अनि साथीभाइ भविष्य ठिकै छ, समग्रमा रिस कडा छ, एकदम कडा रिस छ आचार्यको नाति। सौभाग पाठकले पनि माताजी हेरिदिन्छु न लाइभमै। मैले अस्ति पनि भनिदिएको छु नि, कति भनिदिने हे भगवान्, रिनै खाए जस्तो नगरिदिनु न प्लिज। भोलि कुरा हेर्छु ल, तपाईँको अस्ति पनि हेर्दै छु के, नरिसाउनु है। खगेन्द्र भट्टराईले पनि माताजी नमस्कार माता हजुर, मेरो पनि हेरिदिनुहोस् न, आज पालो आउँछ कि भन्नुभएको रहेछ। तपाईँलाई पनि व्यापार व्यवसायहरू ठिकै देखिन्छ। 1 नम्बर खानपान सुधार्नु पर्यो। देश विदेश खाडी मुलुक फाप्छ, ठुल्ठुलो देश चाहिँ तपाईँलाई शुभ देखिँदैन है। अनि अब कहाँ हुनुहुन्छ, विदेशमै हुनुहुन्छ होला। अनि खानपान सुधार्ने, शुद्ध पवित्र मान्छेसँग सङ्गत गर्ने, बुझ्नु पनि कुरो, अनि मात्रै सक्सेस हुनुहुन्छ। नत्र तपाईँको हातमा दुःख कष्ट पीडा समस्या सरै लेखेको छ, त्यसलाई चाहिँ हेरिदिँदै आफैले ट्राई गर्नुपर्छ। मैले गर्ने पनि होइन। कृष्ण केसीले पनि मलाई हजुरको अडियोमा साउन्ड आएन माताजी, के छ हजुरको खबर, युट्युबको के छ हजुरको युट्युब भन्नुभएको छ। माता सविता आचार्य कसरी साउन्ड आएको छैन र, अडियोमा साउन्ड आएन भन्नुभएको छ उहाँले, कि कहिलेको हो थाहा छैन। यहाँ मलाई म्यासेज आयो, आएको छ कि छैन मलाई प्लिज कमेन्ट गर्नुहोस् त है, जानकारी दिनुहोस् है, म त केही थाहा पाउँदिनँ नि त फेरि। अनि सेयर गर्नुहोस् है, सेयर गर्नुभएको। र दिलराज राजुले धन्यवाद भन्नुभएको छ। धन्यवाद छ सबै परिवारको। त कुनै दिन अब डिटेल्समा हेराउनुहोस् न हजुर, यति थोरै चाहिँ भनिदिएको मैले। माताजी दर्शन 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 भन्नुभएको छ नि, आउँदैछ भन्नुभएको छ, के आउँदैछ भन्नुभएको होला। ए ओके ओके ओके, बच्चा बच्ची हुन्छन्, पिर नगर्नु होला। धन्यवाद त्यो जसको फोटो पठाउनु भएको छ। र साउन्ड आएको छ नि, होइन आएको छ भन्नुभयो उहाँहरूले। आनन्द राज अधिकारीले पनि माताजी नमस्कार, म आनन्द राज अधिकारी भन्नुभएको छ। नमस्कार हजुर भन्नुभएको छ। अनि उहाँले पनि फोटो पठाउनु भएको छ, मलाई पनि बाटो देखाइदिनु होला भन्नुभएको छ। आनन्द राज अधिकारी जहाँ हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने खानपान 1 नम्बरमा सुधार्नु होला, आफ्नो कुलपितृलाई मान्नु होला, धुधुहार भएन अलिकति ध्यान दिनु होला। पारिवारिक ठिकै देखिन्छ, केही समस्या र सङ्कटले पनि दुःख दिन सक्छ, त्यो चाहिँ प्रायः सबैलाई नै त्यस्तै छ मैले अहिले देखेको अनुसार। अनि सवित्रा आचार्य गुरगाईले फेरि उहाँको पनि हेरिदिनुहोस् न भन्नुभएको छ। यहाँ दुर्घटना चोटपटक हानि क्षति छन्, खानपान सुधार्नुपर्छ, यहाँ पनि कुलपितृ अलिकति दोष समस्या देखिन्छ है त। धन्यवाद आचार्य दिदी, म पनि आचार्य नै हो। कृष्ण भण्डारीले पनि माताजी दर्शन फोटो पठाएको छु भन्नुभएको छ। तपाईँ पनि मान्छे सकारात्मक भावनाको मान्छे हुनुहुन्छ, सबैलाई राम्रो देख्ने मान्छे हुनुहुन्छ तपाईँ। व्यापार व्यवसाय राम्रो, घुमेरै खाने ग्रह छ तपाईँको। समग्र यति मात्रै है, म धेरै बोलिनँ। सुमन राज खड्का काजीले पनि माताजी मेरो भविष्य हेरिदिनु पर्यो। सुमन राज ओके भाइ, खानपान सुधार्ने, साथी सङ्गति, रिस कम गर्ने है, सङ्गतबाट टाढा हुने, तपाईँको पनि त्यही छ। धर्म कर्म मनबाट विश्वास गर्ने मान्छे चाहिँ देखिनँ, अब चाहिँ गर्न पर्यो, ध्यान दिनु होला। अब सबिन भट्टराईले दिदी मेरो ओके, सबिन भट्टराई खानपान सुधार्नु होला। सबिन भट्टराई तपाईँले पनि, सबिन भनेको मेरै धनकुटाको सबिन हो कि के हो? सबिन भट्टराई मेरै गाउँको सबिन भट्टराई हो रहेछ। ओके छ।
खानपान सुधार्नु होला भट्टराई। आजभन्दा 15-16 वर्ष अगाडि तपाईँको घरमा गएको थिएँ, तपाईँकी दिदीसँग। खुसी लाग्यो। चिन्न गाह्रो छ, तपाईँहरू सायद दाइ होला मेरो, तर तपाईँकी दिदी मसँगै पढ्नु भएको थियो। याद चाहिँ छ, एसएलसी चाहिँ सँगै दिएको थियौँ, पढेका थियौँ। पैसा लगेको अलिकति गाह्रै छ पैसा फर्किनलाई। अनि बुवा आमाको फोटो पठाउनु भएको छ। होइन, नानी जीवन साथीको एकदम ठिक छ। बुहारीको कुरो सुन्नु सपिन भट्टराई। बच्चाबाट ठिकै छ। घर परिवार बसाइ सर्ने पनि देखिन्छ। त्यो ठाउँ पनि छोड्न पर्छ। बुवा आमालाई हेर्न पर्छ। म किन रिसाउनु र हेर्नलाई? त्यो पनि गाउँको, भोलि ढुङ्गा हान्नु होला नि त नहेरौँ भने फेरि। बाटो त्यही पर्यो मेरो घर जाने, गाह्रो छ। अनि ठिकै छ, तपाईँको पैसा चाहिँ फर्किएर आउन गाह्रो छ है सपिन भट्टराई। एकदमै सङ्घर्ष। अब मैसँग बोलेर त्यो सफलता मिल्यो भने मात्रै, नभए गाह्रो छ। दिलीप राज पोखरेलले पनि माताजी प्लिज मेरो नि हेरिदिनुहोस् न भन्नुभएको छ। फोटो छैन पोखरेलजी। अनि कृष्ण केसीले पनि मेरो वाइफको तपाईँको वाइफको खै मैले कुरो बुझिनँ। हेरिदिनुहोस् भन्नुभएको रहेछ। तपाईँको वाइफलाई समस्या देखिन्छ, स्वास्थ्य स्थितिमा ध्यान दिनु होला। कृष्ण केसी वाइफको अलिकति समस्या देखियो। यो फोन गर्ने के हो पारा मान्छेहरूको। तिलक सुवेदी, ओके, मेरो फोटो भन्नुभएको छ। तिलक सुवेदी, म कता कल गर्नुभएको तपाईँले? अचम्म लाग्छ मलाई। फेरि म यहाँ लाइभमा बोल्दैछु, अचम्म लाग्ने कुरा नगरिदिनुहोस् न, बिरामी हुन्छु फेरि म। सरक्क मलाई फोटो मात्रै पठाउनुहोस्, यताउति नकराउनुहोस् क्या अलि। हेलो माताजी नमस्कार भन्नुभएको छ। नमस्कार। पहिलेदेखि फलो गर्थेँ म हजुर। युट्युब लगायत अन्तर्वार्ता धेरै हेर्दै आएको छु हजुर। तपाईँको भेट्न साह्रै मन लागेको छ, भविष्य पनि जान्न मन लागेको छ हजुर। मेरो पनि भनिदिनुहोस् न भन्नुभएको छ। तपाईँको पनि देश विदेशको योग छ। जो हेर्दै हुनुहुन्छ भने टी अनि लक सुवेदी, ओके, राम्रोसँग नाम जोडेर मिलाउनु भएछ। तिलक सुवेदी दाई, तपाईँले पनि साथी सङ्गतिबाट ध्यान दिनु होला। 1 नम्बरमा खानपान सुधार्नु होला। शुद्ध सात्विक भोजन गर्नु होला। हरियो र सेतो कलर शुभ रङ। आफन्तबाट टाढा रहनु होला। आचार्य मधुले पनि नमस्कार माताजी, मलाई पनि एड गरिदिनुहोस् न भन्नुभएको छ। मैले चिनेको छैन। अब 5000 भन्दा बढी साथै एड हुँदैन नि त। फलो गर्नुहोस् न, एड गर्नुहोस्। जो नयाँ हुनुहुन्छ भने फलो एड के भन्छ नि त्यो गर्नु होला। अनि तिलक सुवेदीले विवाह र भविष्य मैले समग्रमा डिटेल्समा बताउन सक्दिनँ। तपाईँले डिटेल्समा मेरो रुल्स अनुसार कन्ट्याक्ट यसैमा गरेर जानकारी लिएर गर्नु होला। मेरो पनि पेसा हो यो, मैले भनिसकेँ, जमानाले भनिरहन्छु। कृष्ण पोखरेलले मलाई फोटो पठाउनु भएको छ। माताजी मेरो फेरि अर्को कृष्ण है, फेरि एउटै कृष्ण होइन नि, कृष्ण पनि थुप्रै कृष्ण हुनुहुँदो रहेछ आज चाहिँ। अनि उहाँले पनि फोटो पठाउनु भएको छ। तपाईँको स्वास्थ्य स्थितिमा तपाईँले पनि ध्यान दिनुपर्छ कृष्ण पोखरेल। समाजसेवा सामाजिक कार्यमा पनि मन जान्छ। पारिवारिकमा अलिकति कष्ट हुन्छ। आफन्तबाट पनि त्यस्तो सहयोग चाहिँ मिल्दैन। अनि टेकबहादुर भनेर न्वारानको नाम पठाउनु भएको छ एकजनाले। जय माताजी भन्नुभएको छ। जय होस् तपाईँलाई। तपाईँको पनि हावामा पैसा कमाउने छ। स्त्रीसँग टाढा रहनु होला। तपाईँलाई ठुलो आरोप लाग्न पनि सक्छ। अलि स्त्रीहरू नजिकिने ग्रह परेको छ। जो केसी टेकबहादुर हुनुहुन्छ, उहाँको भाग्य पैसा छिटै अरूको हातमा पर्नेवाला छ। पैसा त धेरै कमाउनुहुन्छ, कसैसँग डिपेन्ड हुनु पर्दैन। मान्छे निकै चलाक हुनुहुन्छ तपाईँ। दिनेश सापकोटा, माताजी नमस्कार, मेरो बारेमा पनि केही कुरा आभारी हुने थिएँ भन्नुभएको छ। आभारी त हुनुहुन्थ्यो, हेर्दैछु त हजुर। मलाई फोटो छैन, तपाईँको फोटो पठाइदिनु होला नि। कौडेनी गोत्रवाला हुनुहुँदो रहेछ। सिमखडा विष्णुले पनि नमस्कार माताजी भन्नुभएको छ। सिमखडा विष्णुलाई नसाको रोगले सताउँछ। तपाईँले माछा मासु जस्ता चिल्लो अथवा माछा मासुहरू नखानु होला। अनि अलिकति हार्ट एट्याक हुने, हृदयघातको समस्या पनि आउँछ पछि गएर। अलि शुद्ध पवित्र चिज खानु। छिट्टो चाँडो रोगले पनि सताउन सक्छ। विदेश चाहिँ धेरै वर्ष बस्नेको रहेछ। कति वर्ष बस्नुभयो पनि। ओके, थ्याङ्क यू माताजी भन्नुभयो। केसी टेकबहादुरले कुरो बुझ्नुभयो होला नि त। विस यु अल द बेस्ट भन्नुभयो। थ्याङ्क यू तपाईँलाई पनि। अनि सुभा पाठकले लभको साइन पठाउनु भएको छ। ओके, अब लभैको साइन पठाएपछि त भनिदिनै पर्यो। हेरिदिनुहोस् न हजुर। हल्का भयो नि भन्नुभएको छ। हल्का र गरौँ भविष्यवाणी हल्का पनि हुँदैन, गरौँ त गरौँ धेरै उचालेरै नसक्ने हुन्छ।
उहाँको फोटोमा पनि खानपान रमाइलो इन्जोय मन पराउनुहुन्छ उहाँले। धेरै ठुलो काम गर्न इच्छा जाग्छ, करोडौँको सम्पत्ति नोक्सान घाटा पनि हुनसक्छ, ध्यान दिनुहोला। यो नामै अप्ठ्यारो छ क्या, सुभाव के हो यो नाम होइन, जे होस् तपाईँ मैले हेरिदिइसकेँ र नरिसाउनुहोस् है, लभ चाहिँ गर्दै गर्नु। दिनेश सापकोटाले पनि फोटो पठाउनु भएको छ। तपाईँको पनि परिवारलाई हेर्नुपर्छ, परिवारको चिन्ताले तपाईँलाई सदैव दुःख दिइरहन्छ, तनाव भइरहन्छ। धार्मिक कार्यमा मन जान्छ तपाईँको, धार्मिक अनुष्ठान गरौँ मन लाग्छ पछि गएर। अहिलेको समग्र हेर्दा ठिकै छ, विदेशको योग पनि छ। सङ्गीताले बहिनीको पनि हेरिदिनुहोस् न भन्नुभएको छ। यो सानो बच्चालाई चिसोले सताउँछ, छिटो छिटो रुने खालको छ, एकदम रुन्चे टाइपको। के छ मेसेज गर्नु होला। अब मेसेज पनि कुन हेर्ने कुन नहेर्ने। जङ शेर माताजी, हस्बेन्डको जब राम्रो, ठिक छ, तपाईँको हस्बेन्डको जब राम्रै छ, तर परिवर्तन हुनसक्छ पछि गएर। धन्यवाद छ हजुरलाई, थ्याङ्क यू भन्नुभएको छ। राम शाहले पनि माताजी नमस्कार, आज मेरो पनि भनिदिनुहोस् न भन्नुभएको छ। र उहाँले फोटो पठाउनु भएको छ। तपाईँले पढाइमा ध्यान दिनु होला भाइ, पढाइको क्षेत्र फाप्छ, अलि टेक्निकल दिमाग छ, के पढ्नुभएको नि, भविष्य राम्रो छ। सबैले लभ भनेपछि त सबैले लभ पो पठाउनु भयो त लभको पठाएपछि चाहिँ हेरिदिने भन्ने होइन नि त मलाई त हाँस उठ्यो। सबैले लभ पठाउनु भयो, ल धन्यवाद छ है हजुर सबैले ल हजुर। धेरैजना क्यान्सर पीडितहरूले पनि मलाई मेसेज गर्नुभएको छ अनि धेरैजनाले लभ पठाउनु भएको छ क्या। अब म एकजना छु बिचरा, मलाई कतिजनाले लभ गर्नुभएको, ठिकै छ, गर्नुहोस्। त्यस्तो लभ त मैले धेरै पाएको छु तपाईँहरूबाट, एकदम त्यही हो माया, त्यसरी त कुरा गर्दैछु, केही छैन, बिग्रिने होइन। लभलाई ओके गर्नलाई खासै ठुलो प्रभाव पर्दैन होइन त, कि कसो हजुर। डेटिङ जाने कुरो चाहिँ नगरौँ होइन, तर चाहिँ हजुर मलाई नि बिरामी मान्छे हँसाउनु भयो। लभ, आई लभ यु, मिस यु भन्नलाई त के फरक पर्यो र, सबैको मिस यु लभ यु छँदैछ नि, तर धेरैजनाको आयो कि त्यस्तो होइन। सोर्स नलाउनुहोस् न, लभको पठाउँदा चाहिँ हेर्ने माता भन्नु होला नि, फेरि मलाई लाज मर्दो नबनाउनु ल। ठिकै छ, लभ चाहिँ गर्दै गर्नुहोस् होइन। धन्यवाद छ तपाईँलाई। अनि एकैछिन हाँस्न मन लाग्यो। पूजा सापकोटाले दिजु दर्शन भन्नुभएको छ। अनि कमला पन्त, मन्त्री कमला पन्त हुनुहुन्छ पूर्व मन्त्री काङ्ग्रेसको, एकदमै राम्रो नेता, एकदमै सकारात्मक नेता, एकदम सबैको प्रिय, सबैलाई मान्ने, भ्रष्टाचार नगर्ने, अरूको भलाइ गर्ने, मन्त्री भए पनि मन्त्री जस्तो नहुने, मन्त्री जस्तो व्यवहारै नदेखाउने, सिम्पल लिभिङ हाई थिङ्किङ कमला पन्त, उहाँले नमस्कार भन्नुभएको छ। मधु आचार्य दाईलाई पनि सम्झिएँ है, नमस्कार छ। र कमला पन्त हुनुहुन्छ, सायद तपाईँहरूले पनि पक्कै चिन्नुहुन्छ, उहाँ एकदमै राम्रो नेता। आजसम्म मैले हुन त 10-12 वर्ष भयो भेटेको, मेरो कुरामा एकदमै विश्वास पनि गर्नुहुन्छ, उहाँ संस्कारलाई धेरै मान्नुहुन्छ कमला पन्त। एकैछिन मन्त्रीको पनि कुरा गरौँ भनेर लागिहाने है हजुर, अहिले होइन अगाडिको मन्त्री। धेरैजनाले हो भन्दै हुनुहुन्छ, कहिल्यै मैले त्यो मन्त्रीको हुन्छ नि त्यो घमण्ड भन्ने कुरा मैले कमला पन्तमा जीवन देखिनँ। र सबैलाई ओके हातमै लिएर हिँड्ने, त्यस्तो सेक्युरिटी सान पनि नदेखाउने। मैले उहाँ कहाँको म कहाँको, मैले फेरि मेरो आफ्नो हो भनेर आफ्नो पर्दैन है, फेरि यो बयान गरे नभन्नुहोस्। मैले आज भन्न रुचाएँ, एउटा त्यस्तो सच्चा नेता मैले देखेको छु, कमला पन्त। काङ्ग्रेसको कुरा गरेँ मैले, उहाँ काङ्ग्रेसको हुनुहुन्छ, तर मेरो भक्त मलाई हरेक पटक सोध्नुहुन्छ, उहाँ कहिल्यै न भ्रष्टाचार, उहाँ न कहिले मान्छेलाई ठग्ने, न झुट बोल्ने, एकदमै राम्रो नेता हुनुहुन्छ कमला पन्त। उहाँलाई एकदमै शुभकामना पनि दिन्छु। र मेरो कुरालाई पनि कहिले हुँदैन होला, नो कहिले पनि भन्नुहुन्न। हुन त उहाँ काङ्ग्रेस हो, मैले धेरै कुरा किन भनिनँ होला र उहाँलाई राजा फर्किन्छन्, हिन्दू राज्य हुन्छ, सारा कुरा भन्छु सुनिराख्नुहुन्छ। उहाँ माधव कुमार नेपाल पनि सम्झिन पुगेँ। अब ठिकै छ, जे हुन्छ, राजनीतिक कुरो नगरौँ। अब कमला पन्तलाई चाहिँ यसरी चिनेको छु है मैले भनेर सल्लाह दिएको। जस्तो मन्त्री हुँदाखेरि सायद दुनियाँले भेट्नुभयो होला, सायद मन्त्री त्यस्ता हुँदैनन् के, सिम्पल सामान्य व्यक्ति, बुझ्नुहोस् न तपाईँ, गाउँले पारा, गाउँले सामान्य मन्त्री नेता। ल हेर्नुहोस्, मैले राम्रो नेताकै रूपमा बारम्बार अन्तर्वार्ता पनि भन्ने गर्छु कमला पन्त। लेडिज भएर लेडिजको मैले भनेको होइन,
तर मैले उहाँलाई मनबाट सम्झिन्छु। उहाँले पनि मलाई सम्झिनुहुन्छ पक्कै पनि होला, तर मैले मनबाट यति कमेन्ट आएर बोलेको होइन, मनबाटै सम्झेको छु है कमला पन्तलाई। एकदमै धेरै दर्शन उहाँको परिवारमा सम्पूर्णमा र आशीर्वाद पनि छ। अझै पनि ठुलो ठाउँमा आउन सक्ने सम्भावना बढ्दो रूपमा छ उहाँको। र भन्दै हरेक भविष्यवाणी उहाँलाई सेयर गर्ने गरेको छु। बरु कमला पन्तलाई एड गर्नु होला, सविता माता कस्तो के हो सोध्नु होला। उहाँ गोर्खाको, म धनकुटाको है। फेरि गोर्खामा जन्मिनु भएको उहाँ आफन्त भने होइन नि, फेरि विश्वास नगर्नुहोस्। आफन्त भनेर सोर्सलाय माताले भन्नु होला। म नेतावादी सबैवादी हुँ म, र राम्रो नेता मैले उहाँ माधव कुमार नेपाल पनि राम्रो देखेको छु। अब होली वाइन भन्छन्, अब मासु बियर वाइनको गन्ध होइन त्यो कुरो सुन्नै नसक्ने नेतालाई होली वाइन भन्नुहुन्छ। अब ठिक छ, त्यता पनि नजाउँ। उहाँलाई पनि शुभकामना छ, उहाँले मिलाइ सबै कुरा सकारात्मक हुनपर्छ। मेरो विचारमा अहिलेको यो स्थिति छ, अहिले भर्खरै हिजो आएको समाचार, त्यस कारणले गर्दा माधव नेपाललाई पनि सम्झिन पुगे। मलाई कहिल्यै उहाँले डिलिट र कहिले पनि अस्वीकार गर्नु भएन। भूकम्प जानुभन्दा अघिल्लो दिन 10 गते उहाँको छोराको बिहेको पार्टी थियो, मलाई पनि निम्तो थियो, म गएको थिएँ। मैले विभिन्न नेतालाई उहाँले अगाडि राखेर भन्नुभयो कि देशमा ठुलो घटना घट्दैछ भन्नुहुन्छ माताजी, सुन्नुहोस् है भन्दा धेरै नेताले अलिकति मुन्टो बटारे। आखिर एक दिनपछि त भूकम्प गइ नै हाल्यो। त्यसले गर्दाखेरि धेरैजनाले दिदी हो कमला पन्त भन्दै हुनुहुन्छ, धन्यवाद छ। अनि ब्याङ्कको हुनुहुन्छ ठुलै पोस्टमा भागवत आचार्य मेरो अङ्कलले पनि हेर्दै हुनुहुन्छ, दर्शन अङ्कल, र धेरैजनाले मलाई गर्नुभएको छ। अब भन्नुहुन्छ नेता त हो होइन होइन नभन्नुहोस् न, नेता नभई देश बन्दैन, देशमा पनि हिन्दू अधिराज्य हुनपर्छ। अब बिस्तारै राजा पनि फर्किनुहुन्छ, फर्काउँछन् यिनै नेताहरूले, फर्काउनुहुन्छ। उहाँहरू आदरणीय हुनुहुन्छ, हामीले गलत नराम्रा शब्द नबोलौँ, सबैको भलाइको कामका लागि हित हुने कर्म गरौँ। कसैलाई गाली गरेर केही पाउनुहुन्न, तपाईँको मुख गल्छ, तपाईँ अशुभ भन्नुहुन्छ। तर नेता जति मेरा अथवा हाम्रा भन्ने भन्दा पनि हामी सबैका हौँ। चुनावमा यसो 1000 दियो भने त्यही नेता वा हो मेरो नेता भन्दै हिँड्नुहुन्छ। धेरै नबोल्नु होला तपाईँहरूले पनि धेरै गाली गर्नुभएको छ, एकदम नाना थरी त्यो नेताहरूको भिडियोहरू सेयर गर्दाखेरि त्यस्तो चाहिँ नगरिदिनु होला प्लिज। सबैलाई राम्रो सोच्नु होला। नेता भन्दैमा कहाँ हुन्छ र? पहिला 1-2टा पार्टी हुँदा पो ठिकै थियो त, अहिले त कतिवटा पार्टी छन् भन्नु त? एउटालाई मिलाउँदा अर्को बिग्रिन्छ, अर्कोलाई मिलाउँदा अर्को बिग्रिन्छ, अर्कोतिर फाङफुलो च्यातिहाल्छ। यो मैले जमानामा भनेको थिएँ 2074 सालमा पूर्वाञ्चल दैनिक पत्रिकामा, खोज्नु होला सोध्नु होला। मैले के भनेको थिएँ भने यता च्यात्यो उता होइन, एकपल्ट च्यातिएको लुगा तपाईँहरूलाई पनि याद भयो होला नि, एकपल्ट च्यातिएको लुगा एकचोटि पो सिलाएर लाउनुहुन्छ, फेरि टाइट तन्किएर बस्दा फेरि च्यातिहाल्छ नि, त्यो लुगाको काम छैन। हो त्यस्तै हो यो भनेको थिएँ मैले। हेर्दै जानु होला, अब हेरौँ के हुन्छ। भविष्यवाणी अगाडिको थाहा छँदैछ। म नेता होइन, मलाई कसले डलर दिएर बोल्या होइन, मलाई डलर पनि चाहिँदैन, केही पनि चाहिँदैन। म कर्म गर्छु, कर्मको फल हो। कसलाई पनि मैले ठग्या छैन, लुट्या छैन, झुट बोल्या छैन, गलत बोल्या छैन। जे देखेँ त्यो भने, कसैको मन दुखो भने, चित्त दुखो भने, आन्द्रा भुँडी दुखो भने पनि प्लिज बरु हस्पिटल जानु होला, मलाई गाली नगर्नु होला। कुरो बुझ्नुभयो? अर्को कुरा चाहिँ कसैलाई गाली गर्ने अधिकार पनि चाहिँ, त्यसैले त राजा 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 भन्न आएको होला मेरो अलौकिक बाणीमा। राजासित बोल्न पाएन नि, म पनि बोल्दिनँ। किन बोल्छु म यत्रो वर्ष बोलिँगै नि, 12, 14, 16 वर्ष। हेर्न त जमानैदेखि हेरेको हो। बोल्ने काम बन्द गर्ने हो। अनुशासन हुन्छ, इमान्दारी त हुन्छ। सबै मान्छेको सद्बुद्धि पलाउँछ, कोही पनि मान्छे बौलाउन्नन्। बुझ्नुभयो? मान्छे बौलाउन केही बेर लाग्दैन अरे। जति बेरै तपाईँहरू पागल, एउटा सधैँ मान्छेलाई पनि पागल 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 भन्नु पनि त्यो मान्छे छिटो पागल हुन्छ अरे क्या। कुरो बुझ्नुभयो? त्यसैले मान्छे बौला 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 कुरा गर्यो भने त्यो मान्छेलाई बौला भन्नुपर्छ क्या हामीले। त्यसैले तपाईँहरूले राम्रो देख्नु होला, सधैँ राम्रो देख्नु होला, सबैको राम्रो देखिन्छ। अब म कति चिन्ता हुन्छ मलाई है, तपाईँ र ममा तुलना गर्नै सकिँदैन नि। मलाई त धेरैजनाले माथा भन्नुभएको छ नि, म पो हजुरहरूलाई चिन्दिनँ त। मलाई जसले डेली कमेन्ट गर्छ उहाँलाई चिन्छु नि म। मलाई जसले डेली माताजी, गुरुआमा, दिदी, बहिनी, आन्टी पनि भन्नुहुन्छ, मेरा नातिनीहरू पनि हुनुहुन्छ। म त हजुरआमा पनि भइसकेको छु है। हजुर फेरि कुरो बुझ्नु पनि कुरा, नातिनी पनातिनी खनाती पनि देख्ने बेला भइसक्यो हजुर मैले त। अब तर फेरि आफ्नो बिहे चाहिँ भएको छैन नि, फेरि अनम्यारिड हो। हुन्छ नि त साइनो, फुपू दिदीको साइनो हुन्छ, भान्जी दिदीहरूको हुन्छ हुँदैन लु भन्नुहोस् त। नाति खनाती त देखिसके, अब खनातीको जनाती सनाती के पनि देख्न बाँकी छ। नातिनी बुहारीले हेरिरहेको देख्दैछु म।
त्यस कारणले गर्दा म भाग्यमानी नै हो, किनभने आफू बिहे नै नगरिकन खनाती पनि जनाती सबै लेख्न थालिसकेँ मैले। म भाग्यमानी हो र मेरो त्यो नातिनी बुहारी नातिहरूले देश विदेशबाट हेरिराखेको देख्दैछु, नातिनी बुहारीले पनि झापाबाट हेर्दै गरेको देख्दैछु होइन। सबैलाई मेरो शुभकामना छ, आफन्तहरूलाई र विशेष मेरा भक्तजनहरूलाई मलाई माया गरेर लभ साइन लेख्नुहुने सम्पूर्णलाई सेम टु यु भन्न चाहन्छु है त। धेरैजनाले लभ साइन त म्यासेज त कति आयो, अब त्यो कमेन्टमा त के आउँदैछ म यता फोटो पनि हेर्दैछु, अलिअलि यता पनि ध्यान गर्दैछु। त्यसैले त अब मैले पहिला एउटा गीत गाइरहेको थिएँ क्या। गीत त धेरैवटा गाएको थिएँ रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्रमा। अलि चञ्चली, अलि धेरै साथी बनाउने, अलि धेरै बोल्न पर्ने के मेरो स्वभाव। नबोली थाक्न कहाँ कति बोलेको हे दिक्क भइसक्यो, त्यो सवितासँग त म बस्दिनँ है भन्नेहरू पनि पो छन् त सबै साथीहरू। अनि म चाहिँ दृष्टिविहीनहरूसँग बस्थेँ। म अत्यन्तै दृष्टिविहीनहरूलाई माया गर्छु, म सबैलाई माया गर्छु। सबै जात जातिसँग सँगै बस्थेँ। फलानु दृष्टिविहीनसँग बस्यो, फलानु अजातसँग बस्यो, त्यो होइन। मेरा साथीहरूलाई भन्थेँ चुप भन्थेँ। म भनिसकेपछि अलिकति स्ट्रिक्ट थिएँ म। कलेजमा पनि पढ्न जान्ने चाहिँ होइन है, पढ्न चाहिँ मेरो फेरि केही पनि होइन। पढ्न जान्ने चाहिँ म केही थोपै होइन, पढ्न जान्ने चाहिँ होइन। तर चाहिँ हजुरको अब यो के छ भन्नुहुन्छ भने अब धेरै पटक एक्जाम दिँदा बल्ल बल्ल पास हुनेमै पर्छु म, धेरैचोटि भनेको छु मैले। त्यस कारणले गर्दा मलाई सँगै कलेज पढ्ने मेरा साथीहरूले पनि हेर्दै हुनुहुन्छ, मेरो धनकुटाबाट पनि भाइहरूले हेर्दै हुनुहुन्छ होइन, मेरो गुरुहरू सरहरूले पनि हेर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि मेरो दर्शन भन्न चाहन्छु। मेरो गुरुहरूले मलाई फेरि म गुरु भन्छु, उहाँहरूले मलाई एकदमै माताजी भनेर धेरै मान्नुहुन्छ, मलाई धेरै माया गर्नुहुन्छ। मेरा गुरुहरूलाई उहाँहरूको आशीर्वाद हो यो, मेरो मम्मी बाबाको आशीर्वाद हो, मेरो मामा माइजू सम्पूर्णको मेरो आशीर्वाद हो। र म यही भन्न चाहन्छु र मेरो कर्म पनि हो, किनकि म चुप लाएर बसेको भए त मलाई कसले चिन्थ्यो त। मैले त प्रयास गरेर यो कर्म अगाडि बढाएँ। म काठमाडौँ आएँ 14 वर्ष अगाडि होइन, अनि मेरो विभिन्न एफएमहरूमा अन्तर्वार्ता भयो, अनि धेरै पत्र पत्रिकामा पनि आयो। म यतै बसेँ, लाखौँ मानिसहरू भेटेँ मैले त्यतिखेरै। त्यस कारणले गर्दा म धेरै व्यस्त हुन्थेँ पहिला चाहिँ, अहिले अलिकति कमै छ, अहिले फेसबुकले बिजी बनायो। त्यस कारणले गर्दाखेरि यो यस्तै छ। अलिकति गफ पनि गर्नु पर्यो नि होइन र, खालि हेर्दा हेर्दै अलिकति डिप्रेस हुन्छ क्या। यो गफ गरे पनि तपाईँको हेर्दैछु है, मलाई फेरि छोडेर नजानुहोस् नि, एक्लै परौँला म। र नयाँ हुनुहुन्छ भने फलो गर्नु होला प्लिज। खोइ फलो गर्नुभएको कसैले नफलो न सेयर, खोइ यसो कुरा सुनेर फलो सेयर गरिदिनुहोस् न, केही न केही त गरिदिनुहोस्। कमेन्ट मात्रै गरेर हुँदैन हजुर, त्यो कमेन्टमा माया लाएर हुन्छ र फलो पनि गरिदिनुहोस् यसो होइन, अनि चाहिँ सेयर पनि गरिदिनुहोस्। ओहो माताजीको कुरा त्यो विश्वास नगर्नेले पनि सुनोस्, हेरोस्। त्यो क्रिस्चियन धर्म त्यो चर्चा गर्ने, त्यो चाहिँ धर्म अलिकति परिवर्तन गराउन खोज्ने ती व्यक्तिहरूले पनि हेरुन् होइन त, धर्म प्रचार गर्नेहरूले। हुन त उनको उसमा पनि फुल पैसा चामल लिएर जाँदा रहेछन्, घर घडेरी बेचेर पैसा यतै हाल पनि भन्दा रहेछन् क्रिस्चियनमा। तर हाम्रो हिन्दू धर्ममा चाहिँ सबै बेचेर आइज यतै बस है भनेको चाहिँ काहीँ पनि छैन। अब कसले कहाँ भन्छ, हामी त्यो गुरुको पछि लाग्ने मान्छे पनि होइनौँ, तर हाम्रोले केही होइन, हाम्रोले चाहिँ राम्रो काम गर्छ क्या। त्यसैले चाहिँ हाम्रो हिन्दू धर्म हो, हामी चाहिँ सधैँ हिन्दू धर्ममै भएर मर्न पाऊँ भन्ने मेरो चाहना हो र सधैँ त्यही हो। र अब पूजा सापकोटाले दिजु दर्शन हजुरसँग भेट्नु साह्रै मन थियो, मिल्छ होला भन्नुभएको छ। अब मेरो पनि बहिनी नै हो रहेछ, सगोत्री बहिनी। कौडिन्य गोत्रलाई ध्यान दिनु, खानपान सुधार्नु बहिनी। माताजीको सगोत्री भएपछि त मान्नु पर्यो नि। र पारिवारिक ठिकै देखिन्छ है। अनि मेरो युट्युब माता सविता आचार्यलाई पनि सब्सक्राइब गरौँ त हजुर लु। कसले गरेर मलाई यहाँ म्यासेज गर्नुहुन्छ, म यहाँ हेर्न ठिक छु, मलाई यहाँ नोटिफिकेसन आउँछ। र पूजाले बच्चाको पनि ठिकै छ, पारिवारिक ठिकै देखिन्छ। आफू अगाडि नबढाइकन केही पनि हुनेवाला छैन पूजा नानी बहिनी। देश विदेशको पनि योग छ, तर विदेशै भनेर अब बिस्तार चाहिँ विदेश गएका नेपालीहरू पनि फर्किन सक्ने सम्भावना देखिन्छ। हेरौँ के हुँदो रहेछ, मेरो भविष्यवाणी त्यस्तो छ। तर विदेश जाने भनेर धेरै सोच्ने काम पनि बन्द गर्नु होला। गीता दाहालले पनि नमस्कार माताजी, मेरो पनि हेरिदिनु पर्यो हजुर भन्नुभएको छ। साह्रै भेट्न गर्न मन लागेको छ, कसरी होला सकिएला भन्नुभएको छ। र हजुरसँग ओके, मलाई 2017मा म्यासेज गर्नुभएको रहेछ मार्चको, अहिले फेरि म्यासेज। तपाईँको पनि देश विदेशको योग छ दिदी, पारिवारिक तपाईँको ठिकै देखिन्छ, पैसा धेरै कमाउने योग छ। कहाँ जानुभएको नि, डलर कमाउने ग्रह छ, छन चाहिँ कता हुनुहुन्छ कुन्नी। तर स्ट्रगल दुःख चाहिँ त्यही हो, अलि अरूको अगाडि राम्री भएर हिँड्न मन लाग्छ अलिकति अरूभन्दा।
अनि राजु पोयालले पनि माताजी मेरो पहिलो घरबार सम्बन्ध के होला हजुर भन्नुभएको छ। अब तपाईँको अलि टाढा हुनुहुन्छ, गम्भीर विषय चाहिँ नहेरौँ, झापाली हुनुहुन्छ कि क्या हो तपाईँ पनि? झापातिर जन्मिए जस्तो देखियो। अरू देश विदेश स्ट्रगल चाहिँ गर्नै पर्छ, पारिवारिक रूपमा अलिकति प्रब्लम आउँछ तपाईँको। अलि धर्म कर्मतिर ध्यान दिनु होला, भगवान्ले जे लेखेको छ त्यो हुन्छ, नहुने कुरा हुने होइन। गोमा गिरीले पनि माताजी नमस्कार छ भन्नुभएको छ, मेरो पनि तपाईँलाई नमस्कार छ है हजुर। अनि चाहिँ तपाईँलाई पनि राजनीति फाल्छ, नेता हुनुहुन्छ कि क्या हो हजुर दिजु? कुन पार्टी हो भनेर सोध्न नमिल्ने के छ? अलिक राजनीति गर्ने टाइपको स्वभाव छ तपाईँको, कुन पार्टीमा हुनुहुन्छ कुन्नी है। र ठुलै नेता भनेर ठुलै त होइन, सामान्य राजनीति त गर्ने नै खालको छ। स्वास्थ्यलाई ध्यान दिनु होला दिदी। गोमा गिरी धन्यवाद छ। कुन पार्टीमा हुनुहुन्छ मेसेज गर्नु होला मलाई प्लिज, हेर्दै हुनुहुँदो रहेछ। अमितालाई म भोलि भन्छु, अस्ट्रेलियामा छ म त अहिले छु। ओके अमिता, ठिकै छ, नराम्रो छैन। हुन्छ अमिता, आशीर्वाद छ मेरो, जे मेसेज लेख्नु भएको छ ठिकै छ। अरू अब पछि कुराहरू होला। रमा अधिकारीले पनि माताजी दर्शन छ भन्नुभएको छ। अनि माताजी एकदमै अप्ठ्यारो परेको छ भन्नुभएको छ। साह्रै अप्ठ्यारो त होइन, मनको चिन्ता मात्रै होला दिजु हजुर। अनि स्वास्थ्य स्थिति ध्यान दिनु पर्यो। तपाईँ पनि देश विदेशको योग छ, ठुलै देश बस्ने ग्रह छ, कहाँ हुनुहुन्छ कुनै। स्वास्थ्य सन्तानबाट ठिकै देखिन्छ। अलिकति बाउरो छोराको चाहिँ ग्रह जुँदेको त्यस्तो खालको छ, अलि त्यसले असर बाधा अवरोध गराउँछ। अरू त ठिक छ, धार्मिक हुनुहुन्छ रमा अधिकारी पौडेल दिदी। अनि गोमा गिरीले भन्नुभयो माताजी मेरो राजनीति कस्तो रहला, उहाँ नेतै हुनुहुँदो रहेछ। लु ठिक छ, कुन नेता हुनुहुन्छ कुन पार्टीमा दिजु मैले भनिदिइसकेँ। स्वास्थ्यमा ध्यान दिनु, अपरेसन गर्नुपर्छ तपाईँको, तर कुन पार्टी हो मलाई लेख्नु होला। शिक्षा पौडेलले पनि नमस्कार दिजु भन्नुभएको छ। नमस्कार, तपाईँ दिदी हो कि बहिनी हो? ठिकै छ, भविष्य राम्रै देखिन्छ तपाईँको। पारिवारिक पनि ठिक छ, केही काम गरेर अगाडि बढ्ने खालको भावना छ, सोच सकारात्मक छ। गीता दाहाल प्लिज है भन्नुभएको छ, मैले भनिदिइसकेँ है गीता दाहाल अघि तपाईँलाई। र धेरैजनाले मलाई मेसेज गर्नुभएको छ। सन्जु राउतले पनि माताजी मेरो पनि है भन्नुभएको छ। फोटो छैन सन्जु तपाईँको, मलाई फोटो पठाउनु होला। र पक्नुहोस् है, म यहाँ खोजेछु। सौरभी रिजालले पनि मेरो पनि भविष्यवाणी गरिदिनुहोस् न दर्शन भन्नुभएको छ। सौरभीको पनि फोटो छैन, मलाई फोटो पठाउनु होला। र अमृत भट्टले पनि माताजी दर्शन हजुरको लाइभ हेरिराखेको छु, मैले अस्ति नै सब्सक्राइब गरिसकेँ भन्नुभएको छ। तपाईँको पनि मैले अस्ति भनिदिइसकेँ अमृत भट्ट, मैले अस्ति भनिसकेँ जोडीको बारेमा। अलिक केही प्रब्लम आउँछ, अलिक केही सङ्कटहरूले दुःख दिन्छ तपाईँलाई, केही सामाजिक काम गर्ने खालकै छ। पढाइ सरकारी जागिरको पनि योग छ, तर म्यारिडमा अलिकति गनगन हुन्छ है हजुर। के हो धेरै अब आफै बुझ्नु होला, म धेरै बोल्दिनँ। रेणुले पनि दर्शन माताजी भन्नुभएको छ, दर्शन छ तपाईँलाई। र नयाँ हुनुहुन्छ भने सेयर गर्नु होला, खोइ प्लिज सेयर गर्नुभएको अनि फलो गर्नुभएको गरिदिनुहोस् न, गरिदिनुहोस्। अनि मैले हेराएकोहरूले कमेन्ट गर्दा पनि फरक पर्दैन है त, कस्तो लाग्यो के भनेर होइन। राम्रो नराम्रो जे भने नि हुन्छ, तर एक दुईवटा कुरा भनेको छ, कस्तो त के लाग्ने हो र। अब अलिक धेरै मजाले हेराउन त भेट्नुपर्छ, हामी बाँच्छौँ, त्यस्तो अप्ठ्यारो पर्दैन। र यो उसलाई यो हाम्रो अहिले लकडाउन छ, यसलाई चाहिँ अलिकति बढाउनुपर्छ नेपाल सरकारले पनि, त्यो सोच्न जरुरी छ। फेरि झ्याप मानिसहरू अहिले 40जना कतिजना भएको खबर यसो हेर्न पाएको थिएँ मैले, त्यसले चाहिँ 4000 पनि हुनसक्छ भोलि, त्यसले बढाउँछ नि होइन र, त्यसले गर्दा अरू पनि आउन सक्छन्। त्यस कारणले लकडाउनलाई ध्यान दिनु होला। र जनताहरूले पनि रोड सडकमा दौडिने कुद्ने एकदम गर्ने चाहिँ काम चाहिँ बन्द गर्नु होला। र जति तपाईँहरूले सोच्नुहुन्छ सोचेभन्दा धेरै फरक छ यो जिन्दगी, यो लाइफ, यो समय होइन। त्यसले गर्दाखेरि र तपाईँहरूले चाहिँ के बुझ्नु भने सरकारलाई सहयोग गर्नु होला, यति हो। तपाईँलाई सरकारलाई सहयोग गर्नुभयो भने तपाईँको लागि, हाम्रो लागि, सबैको लागि हामीलाई एक किसिमको फाइदा मिल्नेछ। दीपक आचार्यले पनि मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। दीपक आचार्यको पनि स्वास्थ्य स्थितिमा ध्यान दिनु होला। पारिवारिक ठिकै देखिन्छ, स्वास्थ्यको ख्याल गर्नु, खानपान सुधार्नु, जनै लगाउनु जनै। गौतम सरिताले पनि मलाई फोटो पठाउनु भएको छ, दर्शन माताजी भन्नुभएको छ। श्रीमानसँगको तपाईँको सम्बन्ध ठिकै हुन्छ, त्यति राम्रो पनि होइन नराम्रो पनि होइन। अब सरकारी जागिरको योग छ तपाईँको हस्बेन्डको, सोध्नु भएको रहेछ। अनि तपाईँले नि पढाइलाई ध्यान दिनु होला सरिता, भाग्य ठिकै छ। अजय धितालले पनि माताजी दर्शन हजुरको
फ्रेन्ड अजय धिताल एन्ड टिका भट्टराईको विदेशमा छ भन्नुभएको छ। म तपाईँको फ्रेन्ड त होइन। ओके, फेसबुकमा फलो गर्नुभएको होला। त्यसले गर्दाखेरि धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, कमेन्टहरू गर्नुभएको छ। राम्रो सकारात्मक बुझ्नेहरूले कमेन्ट गरिदिनु होला। नराम्रो कमेन्ट गर्ने चाहिँ मानिस होइनन्, दानव हुन् भन्न चाहन्छु। तिनीहरूको नर्कमा बास हुन्छ। यो पनि भन्न चाहन्छु, कसैलाई नराम्रो देख्नु पनि नर्कमा बास हो, माछा मासु खानु पनि नर्कमा बास हो, अरूको भलाइ नगर्नु पनि नर्कमा बास हो। आज मानिस हुनुहुन्छ, भोलि तपाईँहरू कहाँ पुग्नुहुन्छ थाहा छ? संस्कार सिस्टम बुझ्नु भएको छ, विधि विधान बुझ्नु भएको छ। हिन्दू संस्कारले के भन्छ त्यो तपाईँको भागवतहरू पढ्नुहोस्। रामायणमा जे छ त्यही राजनीति भइराखेको छ। यहाँ कति पढे त्यो रामायणहरू, कता कता हाम्रो बुवाहरूले पढ्दा, हजुरबाहरूले पढ्दा सम्झिन्छु अहिले रामायण नै राजनीति भइराखेको छ। त्यस कारणले गर्दाखेरि रामायण पनि पढ्नु होला तपाईँहरूलाई त मैले राम्रो पो सल्लाह दिएको छु त। संस्कार पढ्नु, सिस्टम लिनु होला तपाईँहरू। अर्को कुरा, हिन्दू धर्ममा कोही यो जात बिजात उजात भनेको छैन, मानिसले बनाएको हो। सबै जात जाति एउटै हुन्छन्, त्यसलाई पनि फलो गर्नु होला। यो जात उजात तपाईँ चाहिँ ब्राह्मण, त चाहिँ क्षेत्री, त्यो होइन। त चाहिँ राई, त चाहिँ मगर, त्यो त जातले, त्यो त जनाकालाई फलो गर्नुपर्छ। तर त्यसरी डाउन गरेर बोल्ने, अजात भन्ने, त्यस्तो भन्ने तपाईँहरूको मुख पनि बन्द गर्नु होला। सबै उस्तै हो। दलितहरू पनि हामी जस्तै हुन्। मेरा दिदीबहिनी, दाजुभाइ, अङ्कल आन्टीहरू धेरै हुनुहुन्छ। उहाँहरू बिना हामीलाई केही पनि चल्दैन। सबैको आवश्यकता छ सबैलाई। ब्राह्मण पनि आवश्यकता छ सबैसँग, क्षेत्री पनि छ। त्यसले गर्दा दलित, राई, लिम्बू, मगर, गुरुङ सबै छ। तर हामीले उहाँहरूलाई हेर्ने दृष्टि भनेको नकारात्मक हुनु हुँदैन। तर मानिसले बनाएको है यो। तर खै मैले बुझेअनुसार धेरै ब्राह्मणले त्यो होइन, कोही कोही ब्राह्मण चाहिँ म हुँ भन्ने भावनाले निकाल्दा रहेछन् र उसले गर्नु हुँदैन, ऊ यस्तो भन्दा रहेछन्। सबै जात समान हो। सबैले मन्दिर जान पाउँछन्, सबैले पूजा गर्न पाउँछन्, सबैले किताब पढ्न पाउँछन्। बुझ्नु पनि कुरा, भागवत पढ्न पाउँछन्। जे आउँछ संस्कार सिस्टम, जे मनमा आएको छ त्यो गर्न पाउँछन्। तर के पाउँदैनन्? जाँड खान पाउँदैनन्, रक्सी खान पाउँदैनन्, मासु खान पाउँदैनन्, अरूलाई मार्न पाउँदैनन्, बलात्कार गर्न पाउँदैनन्। यो कुरा चाहिँ हो नै हो होइन। अब त्यो खानुहुन्छ भने त म के जान्नु, हजुरको मुटुभित्र म पस्न सक्दिनँ। अब नराम्रो गर्ने मानिसहरू नर्कमा बास हुन्छ, यो पनि बुझ्नु होला। म पनि गाउँमा बसेको, मैले कहाँ संस्कार पढेको हुँ र मैले गाउँका किताब पढेँ। म गाउँमा हल्ला हो, झगडा विवादमा त्यस्तै ठाउँमा हुर्केको हो। म कहाँ जान्ने सुन्ने हो र मलाई अलौकिक शक्तिले दिए अनुसार मैले तपाईँलाई बोल्दैछु, सेयर गर्दैछु। बुझ्नुभयो नि कुरा? मैले पढेको बिल्कुल होइन। जानु सोध्नुहोस् झन् कुरा। म कलेज पढेँ, म त्यति धेरै जान्ने पनि होइन। मैले भनिदिइसकेँ, बोल्न चाहिँ एकदमै जान्ने थिएँ म। त्यस कारणले गर्दा के बुझ्नु पर्यो तपाईँहरूले भने सबै समान, सबै बराबरी, सबै उस्तै, दुईटा हुन्छन् मानिस, केटा केटी, त्यति हो। यो जात उजात मेरो मम्मीले नि भन्ने गर्नुहुन्छ, बाबा यो जात उजात पनि भन्नु हुँदैन, त्यो सबै एउटै हो। मेरो मम्मीले बच्चै त्यही भन्नुहुन्थ्यो कि। त्यसले गर्दाखेरि मम्मीको कुरो पनि मैले त्यही सिकेँ, त्यही सुनेँ। साह्रो छुवाछुत यो प्रथा चाहिँ हिन्दू धर्मले ल्याएको चाहिँ होइन, मानिसले ल्याएको हो। मानिससँग मानिसको झगडा किन हुन्छ? यो जात उता जा हो, यसो भन्नेलाई चाहिँ त्यही अनुसारको व्यवहार गर्नु होला, कारबाही हुन्छ। त्यसले गर्दाखेरि सबै एउटै हुन्। अस्ति मैले एउटा राई हो कि लिम्बूबाट जनी लाउन मन्त्र खै के उल्टो उल्टो कुरा सेयर गरिरहेको थियो। हो आफै त्यो राई नि एउटा दिदीले हो कि बहिनीले पुरै त्यो उ गरिरहेको थियो। आफूले मान्छेलाई विभेद गरिरहेछ, मान्छेले मान्छेलाई डाउन गरिराखेको छ। यो कुरा बन्द रहनुपर्छ। त्यस्तो बोल्नेलाई जेल हुनपर्छ, कारबाही हुनपर्छ। सबै एउटै हुन् क्या। तपाईँले यति बुझ्नुहोस् न, पकाएको खानुस् नखानुस्, मैले पकाएको खानुस् नखानुस्, मैले छोको खानुस् नखानुस्, तपाईँलाई मैले खा पनि भनेको छैन होइन। तर चाहिँ समान हो है। कुरो बुझ्नुभयो नि? मेरो थर त आचार्य नै हो, पढेर आचार्य हुन्छन् अरे, म त थरले आचार्य छु, त्यही भएर पनि अलौकिक प्राप्ति भएको होला। तर पढ्नु मन छ, आचार्य पनि पास गर्नु मन छ फेरि। तर म 60 वर्षसम्म भए पनि पढेरै छोड्छु, तपाईँलाई देखाएर छाड्छु भन्ने नि भावना छ। अब त्यस कारणले गर्दा त्यो कहाँ सफल हुन्छ होला र हजुरहरूका बाणी हेर्दै कुरा गर्दै गनगन गर्दा म ठिक छ, बुढो भइसकेँ। त्यो 31-32 लागिहाल्यो हजुर। अब भदौमा फेरि 32 लाग्ने दिन आइहाल्छ। मैले 1 वर्ष बढाएर बोलेछु, 45 सालको हो म। त्यसले गर्दाखेरि 32 भने पोहोर अहिले बल्ल लाग्दै रहेछु। त्यस कारणले गर्दा राम्रो समय पनि आउँदै होला मेरो। तर म बिरामी समस्या चाहिँ मेरो परिरहन्छ। त्यसले तपाईँले चाहिँ के बुझ्नु पर्यो भने कसैको बारेमा कुरा काट्न बन्द गर्नु, कसैको बारेमा नराम्रो भन्न बन्द गर्नु। नत्र त्यो गर्नुभयो तपाईँहरूले भने सिधै तपाईँको बास चाहिँ नर्कमा हुनेछ। कसैको बारेमा तपाईँले चासो गर्ने, यो कमाई, यति कमाई, उति गरी उति खाई, त्यो नर्कमा बास हुने चिज हो। चुप्प लाग्नुहोस्, मुख बन्द गर्नुहोस्, कसैलाई मन परि नभन्नुहोस्, तपाईँहरू नढाँट्नुहोस्, झुट नबोल्नुहोस्। बुझ्नुभयो नि कुरा?
सबै जातलाई माया गर्न जान्नुस्। ती मेरा हजुरआमा, ती मेरा हजुरबा, ती अङ्कल आन्टी, ती दिदीबहिनी, ती दिदी भिनाजुहरू, ज्वाइँहरू, ती सबै उस्तै हुन्। कुरो बुझ्नुभयो नि? सबैलाई माया गर्न जान्नुस् त। तपाईँ ब्राह्मण भएर के ठुलो कुरो गर्नुहुन्छ? जनै लाउनु भएको छ। सबै जान्नेले जनै लाउँछ। मेरो मनले चाहिँ त्यो भन्छ, अरूले के भन्छन् थाहा छैन। राई, लिम्बू, मगर, गुरुङ, विश्वकर्मा त लाइहाल्नुहुन्छ उहाँहरूले। सबैले लाउन पर्छ क्या जनै लाउनु भएको छ। भोलि श्राद्ध तिथि गर्न जानुपर्ने छ। आज जस्तो मासु खाएर पण्डित। हाँस उठ्दो। के होला यो अचम्म? कहाँको यो जमाना आयो? पण्डितका फेरि 1-2वटा श्रीमती पनि हुँदो रहेछन् फेरि। अनि के पण्डितले शास्त्र सिकाउनुहुन्छ त 1-2वटा श्रीमती नै बनाउनु भयो भने त बिग्रियो त घरबार। अनि तपाईँले प्रवचन गरेका कुरामा के शुद्धता हुन्छ? त्यो कुरालाई पनि फिल गर्नु। जनै लाउँदैमा जनेदारी पण्डित बन्दैनन्। कर्मले हो काम गर्ने। तपाईँ विश्वकर्मा हुनुहुन्छ, कर्म पण्डितको काम गर्नुहोस् त। माछा मासु नखानुहोस्, के भन्छ ती दुनियाँ चिजहरू, तामासी चिजहरू नखानुहोस्। तपाईँलाई म ब्राह्मण खुट्टामा त्यो दर्शन गर्नेछु। त्यसले गर्दा मेरो एकजना इटरीको एकजना विश्वकर्मा अङ्कल पण्डित हुनुहुन्छ। क्षेत्री बाहुनकोमा पनि गर्नुहुन्छ। भागवत पढ्नुहुन्छ उहाँ। मलाई भेट्न पनि आउनुभएको थियो नचिनिदो तरिकाले। तपाईँले त पण्डित काम गर्नुहुन्छ भने त हो भनेर किताबै पो देखाउनु भयो, म झुक्याउँदै आउनुभएको रहेछ। त्यसले गर्दाखेरि मैले यति देखेको छु कि यो मान्छेले चाहिँ नबुझेको कुरा हो। सबै बाहुन हुँदैनन्, बाहुन सबै गतिला हुँदैनन्। र मानिसले समाजले बनाएको जात हो, धर्मले होइन, हिन्दू धर्मले होइन। बिल्कुल तपाईँको दिमाग चाहिँ परिवर्तन गर्नुहोस् है। कुरो बुझ्नुभयो? हिन्दू धर्मले होइन है यो जात जाति छुटाएको। बरु क्रिस्चियनले पो अहिले शैतान भन्दैछ। ऊ शैतान जस्तो कुरा गरिरहेछ। अस्ति देख्नु भएन? केशव आचार्य त्यहाँ सर्च गरेर हेर्नु त। पोखराको मान्छे, अर्कै गोत्र है, मेरो गोत्र होइन फेरि त्यो। मेरो को हो म चिन्दिनँ। आचार्य नै रहेछ फेरि। अलिअलि होइन बोलेको। हुनु त आचार्यहरू अलि बढी नै बोल्छन्। त्यसले गर्दाखेरि चिच्याइ चाहिँ त्यो पढाउन पर्ने कहाँ छ धर्म? अनि माता मेरो जस्तै काम अरे 1-2जनाले कमेन्ट गरे। मेरो त सल्लाह दिँदैछु मैले त। फुकेर कोरोना निको हुन्छ, तिम्रो क्यान्सर भनेको छु र मैले। अचम्मको कुरो गर्नुहुन्छ बा तपाईँहरू त। अहिले भर्खरको सङ्घीयता खोज्छ मैले पूजा गरेर भनेको छ र? के अप्ठ्यारो छ देशलाई, सङ्कट छ। यसले भविष्यवाणीले 6 महिनासम्म काम लाग्दो रहेछ। मैले हेरिराखेको छु मेरो आफ्नै बाणीहरू। कसैको 2 दिन, 3 दिन, 5 दिन, 10 दिन, 1 महिना, 6 महिनासम्म काम लाग्छ। लेखेका स्ट्याटस सपनाहरू। अब तपाईँहरूलाई के हुन्छ म त्यो भन्न सक्दिनँ क्या। आजको भोलि, हिजो भोलि हुने किन आज लेखिनुहोस्। लेखेर बस्ने म नकर त होइन नि त फेरि। लेख्न हराएको छ र मलाई आदेश आएको छ र मैले लेख्दिनँ भाइ। त्यसले गर्दाखेरि ध्यान दिनु होला। र धेरै नेगेटिभ इनर्जी भएका भाइहरूको दिमागमा यो पसोस् कि सकारात्मक हौ, तिमी सत्कर्ममा चल, तिमीले पुण्य प्राप्ति गर्नेछौ, यो भन्न चाहन्छु। अहिलेका मानवहरू दानव रूपी बनेका छन्। यो दानव रूपी बनेका मानवहरूमाथि मेरो यो प्रश्न, यो मेरो एन्सर सहितको क्वेसन एन्सर दुइटै तपाईँहरूले सोध्ने हो। तर मैले सेयर भन्दैछु आफै। अब हाम्रो त जवाफ आएन। म बोलेछु कहाँबाट बोल्ने हजुर? कतिवटा मुख त हुँदैन नि त, धेरैवटा बोल्ने। यही शब्द एउटै, यो त कन्ट्रोल गर्नु पर्यो नि। पानी पनि पिउनु पर्यो। अनि त आउँछु नि, आज नआए भोलि आउँछ। देशै भद्रगोलमा छ। रोगी बढेका छन्, क्यान्सर बढेका छन्, किडनी फेल हुने बढेका छन्। खानपानमा सुधार्नुहोस् न, सबै कुरा ठिक हुन्छ। पहिला हामीलाई रोग पनि थाहा थिएन। हुन त रेडियो टिभी थिएन अरे, थियो नि नेपाल टेलिभिजनहरू, रेडियो नेपालहरू थियो, चिठीहरू पुग्थे। खोइ यस्तो धेरै सुनिए थिएन नि त अहिले जस्तो। यो त खानपानले बिग्रिएको चिज हो। यो खानपानले ल्याएको रोग हो। यो विदेशी औषधि खाएर ल्याएको रोग हो। विदेशी खाना खाएर ल्याएको रोग हो यो। बुझ्नुभयो नि कुरा? तपाईँहरूले नेपालकै खाना खानु न। नेपालकै जडीबुटी छन् प्रशस्त। नेपालमा सबै चिज छ। मैले त सबै चिज देख्छु हौ यहीँनेरि है त भन्दै। अब चाहिँ अजय धितल अजयले पनि फोटो पठाउनु भएको छ। हेरिदिनु पर्यो माताजी, हाम्रो बारेमा भन्नुभएको छ। अघि पनि नाम पढेको थिएँ। तपाईँहरूको ठिकै देखिन्छ, समग्रमा त्यस्तो नराम्रो छैन। अजय तपाईँको पनि मन राम्रो छ, सकारात्मक मान्छे हुनुहुन्छ तपाईँ। त्यसले गर्दाखेरि एकदमै सकारात्मक सोचको मान्छे हुनुहुन्छ। एकदमै राम्रो छ। र तपाईँलाई सकारात्मक परिवर्तन रूपले काम गर्दै जानुहुनेछ। सोमबार तपाईँलाई शुभबार राम्रो हुन्छ। व्यापार व्यवसाय पनि फलिफाप हुन्छ। काम गर्ने यो जिन्दगी सकारात्मक छ। जे होस् खासै ठुलो हेराउन पर्दैन। अनि अञ्जना गुरुङ हुनुहुन्छ। कुन अञ्जना गुरुङ हो मलाई थाहा भएन। तपाईँको दिमागमा के भरिएको छ कुन्नी, उल्टो कुरा नसुन्नुहोस्।
है। माताजी नमस्कार, हजुरले जातको कुरा गर्दा मन दुखेर आयो। मैले त्यो पुरै बोलेको छैन, सबै जात गरेर आफ्नो धर्म संस्कारमा चल भनेको छु मैले। अर्को कुरा तपाईँले आफ्नो जातमा गर्नुभयो भने तपाईँलाई त्यही अनुसारको फल पुण्य प्राप्ति हुन्छ, त्यति हो। यो जात ऊ जात किन गरिस् भनेको छ र मैले? नकारात्मक नसुन्नुहोस् है, कानका के लाएर सुनिराख्नु भएको छ मलाई थाहा भएन, तर सकारात्मक सोच्नु होला। मैले जे बोलेको छु त्यो बुझेर मात्रै बोल्नु होला, नबोलिकन अन्य बुझ्नुभयो भने तपाईँलाई आफैलाई हानि हुने हो, मलाई हुने होइन। त्यसले गर्दाखेरि यहाँ भक्तजनहरूले पनि त्यही सुन्नुभएको होला होइन। त्यो भनेको छैन अजात किन बिहे गरिस् भनेको छ र? आफ्नो जात र धर्ममा पो चल, आफ्नो काम गर, आफ्नो संस्कारलाई मान, सबै जात जाति एउटै हो भनेको छ त मैले त्यहाँ त। दिदी बहिनी के हो होइन, त्यो मेरो कलाकार अञ्जना गुरुङ त होइन होला, यसरी त नबोल्नु पर्ने। उहाँ अलिकति ध्यान गरेर बोलौँ है, अलिकति सोचेर बोलौँ, मनन गरेर बोलौँ, उल्टो नबोलौँ। उल्टो बोल्ने भए जाने हो, अन्तै जाने, अन्तै सोध्ने, अन्तै कुरा गर्ने। र मेनुका कुँवरले पनि माताजी हजुरसँग धेरै कुरा गर्नु मन लागेको छ, म गरिब छु भनेको जस्तो सकिनँ, कोसिस गर्नेछु माताजी, भन्नुहोस् न म कसरी कुरा गर्न चाहन्छु। कतारबाट मेनुका कुँवर। मैले तपाईँ गरिब त सबै गरिब छन्, तपाईँ मात्रै गरिब नभन्नु। तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ त्यो प्लास्टिक ओढेर सुत्नेहरूलाई हेर्नुहोस्, गरिब ती हुन्। सडकवासीलाई हेर्नुहोस्, ती गरिब हुन्। तपाईँ विदेशमा हुनुहुन्छ, गरिब नसोच्नुहोस्, आफूले कहिल्यै गरिब नसोच्नुहोस्। को चाहिँ धनी भएको छ? म धनी हो र? कुन चाहिँ धनी छ यहाँ त? यहाँ त खराब लुट्नेहरू धनी छन्। त्यो कुरालाई चाहिँ गर्नु होला, ओके। र राजु फुयालले माताजी मैले राजु फुयालको अघि नै भनिदिइसकेँ, ओके। तपाईँको जिन्दगी घरबार बिग्रेकै छ, ओके। बिग्रेको छ भने त अब डिटेल्समा हेर्नु पऱ्यो ल। अघि मैले भनेको थिएँ अलि म्यारिज समस्या भनेर, बिग्रेको छ भन्नुभयो। अब यो सबै डिटेल्समा नबोलौँ न। सुमित्रा देवकोटाले पनि माताजी अघिको फोटो क्लियर आएन भन्नुभएको छ। तपाईँको पनि घर व्यवहार गर्ने खालको, तपाईँको हातबाट व्यवहार गर्नु, तपाईँको हात अगाडि चलेर काम गर्नु होला। भविष्य राम्रै छ, मान्छे चलाक हुनुहुन्छ, सबैलाई दिमखाम भन्ने भावना छ, ओके छ। यति मात्रै बोलेँ, धेरै बोल्दिनँ। अमृत ग्याउलीले पनि नमस्कार माताजी, दर्शन गरेँ, हाल म अस्ट्रेलियाबाट, मेरो अनि परिवारको बारेमा भनिदिनु होला नि भन्नुभएको छ। तपाईँको पनि धेरै लामो चाहिँ देश विदेश बस्ने चाहिँ देखिँदैन, पछि चाहिँ नेपालै फर्किनुपर्छ। पारिवारिक तपाईँको ठिकै छ, अलिकति बच्चालाई चाहिँ ध्यान दिनु होला। धर्म कर्ममा ठिकै हो तपाईँको, जनै लगाउनु होला, मन्त्रसँग खानु होला, हनुमान चालिसा पनि पाठ गर्नु होला, ओके। सोमबारको व्रत, शिवको पूजा, अरू डिटेल्समा पछि मलाई हेराउनु होला सोधेर। विनोद दाहालले पनि नमस्कार माताजी, मेरो विवाहको बारेमा भन्नुभएको छ। मैले अस्ति पनि भनिदिएको थिएँ त तपाईँको विवाहको बारेमा त बिहे त देखिन्छ त, बिहे गर्नै नगरेर ब्रह्मकुमारै बस्ने चाहिँ देखिएन। बिहे चाहिँ हुन्छ, आजभन्दा अगाडि पनि दोष देखियो, अब त्यो देखाएर गर्नु होला है। सन्ध्या बुढाको पनि कल आइरहेछ। सन्ध्या, हेलो काउली बुढी सो हेर्नुहुन्छ होला तपाईँहरू है। काउलीले एकदम मलाई फोन गरिरहेछन्। काउलीले मलाई लाइभमा हेरे होइन रहेछ। काउलीलाई धेरै सम्झिन्छु। काउली बुढी सन्ध्या बुढाको जस्तै कलाकार हुनु त सन्ध्या बुढा जस्तै हुनु। हेर्दा सानी, मेरो उमेरभन्दा नि सानी मेरो बहिनी हो। बाफ्रे, त्यो भित्र भएको अलौकिक कला छ त्यो नानीभित्र, मैले देखेको छु। विश्व कल गरौँ माता भन्दै हुनुहुन्छ। अब काउली बुढी सोमा अब बोल्नै लाउनु पर्यो भने पनि भएन कि एकचोटि त के हो कसो हो होइन। अब काउलीलाई यहाँनिर अब लाइभमा बोल्ने हो भने चाहिँ कल गर्नु भन्नु पर्यो। अब ठिकै छ। अनि काउलीको यति राम्रो छ नि होइन। काउली हेलो दर्शन। अनि म त लाइभमा बिजी छु। लौ न काउली बुढी सोको एउटा चाहिँ भक्तजनलाई सुनाइदिनु पर्यो। ओके ल, काउलीको बोली सुनिसक्नुभयो होला सबैजनाले। ल धन्यवाद छ नानु। ल नानु, ल अहिले म बोल्छु नि त है। हस् ल, काउलीको बोली सुन्नुभयो। अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने, धेरैजनाले कन्ट्याक्ट गर्नुभएको छ मलाई। हिजो हेराउनु भएकोले आज चाहिँ नसोध्नु होला। दिलीप राज खरेलले पनि माताजी दर्शन हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको पनि देश विदेशको योग छ, कता हुनुहुन्छ कोनी। अरू भविष्य ठिकै छ तपाईँको, केही कर्म गरेर अगाडि बढ्ने खालको हुनुहुन्छ। कालो वस्त्र चाहिँ नलगाउनु होला। साथी सङ्गति सबै तपाईँका ठिकै हुन्छन्। गोमा गिरीले पनि नमस्कार माताजी, हजुरको फोन नम्बर पाउन म हजुरको भक्ति कसरी भेट होला माताजी, भगवानसँग प्रार्थना गरेकी छु, नम्बर पठाउनुहोस् न, भोलि कल गर्छु भन्नुभएको छ। उहाँ नेता हुनुहुँदो रहेछ। उहाँले मलाई
म्यासेज गर्नुभएको छ। देश बनाउने नेता नै हुनुभयो भने बहुत राम्रो छ। खगेन्द्र सत्याल हुनुहुन्छ, मेरो दाइ हुनुहुन्छ अस्ट्रेलियाबाट। नमस्कार माता बहिनी भन्नुभएको छ। दाजु नमस्कार छ। अनि त्यहाँबाट धेरै धेरै सम्झना छ भाउजू अनि परिवारमा सम्पूर्णमा धेरै सम्झना छ। र प्रितमजीले पनि कमेन्ट गरिरहेको देखिरहेको थिएँ। यता म्यासेज पनि आयो है म्यासेज। प्रितमजीले पनि सम्पूर्ण परिवार तरिका नपुगेर हो कि पालै आएन भन्नुभयो। ओके, तपाईँको पनि भविष्य ठिकै देखिन्छ। धार्मिकै मान्छे हुनुहुन्छ तपाईँ, सकारात्मक सोचकै मान्छे हुनुहुन्छ। केही कुराहरू चाहिँ अलिकति परिवर्तन गर्नुपर्ने हुन्छ, खानपानहरू, अरू साथी सङ्गतिहरू तपाईँको ठिकै छ। दिलीप राज खनाल, फेरि अर्को पनि दिलीप राज हुनुहुँदो रहेछ त। धेरैवटा धेरैवटा आइडी छन् तपाईँका। तपाईँको पनि धार्मिकै हुनुहुन्छ, धर्म संस्कारप्रति एकदमै तपाईँ सकारात्मक सत्कर्ममा लाग्ने व्यक्ति हुनुहुन्छ, सबैको भलाइ सोच्ने खालको हुनुहुन्छ दिलीप राज। अहिले जसको फोटो पठाउनु भएको छ उहाँको अरू भविष्य ठिक छ। चोटपटकहरू केही समस्या पनि छन्, विचार गरेर हिँड्नु होला। खगेन्द्र सत्यालले